ग्रेड्स अफ ओपिसी सिमेन्ट भने हिजो हामीले टाइप्स अफ सिमेन्टसम्म भएको थियौँ है। आज ग्रेड्स अफ ओपिसी यो चाहिँ एक्जाममा एक्चुअली सोधेको पनि छ है, बुकहरूमा पाइँदैन यसको बारेमा खासै। यो चाहिँ एक्जाममा एक्चुअली सोधेको भएर मैले त्यति बेलादेखि इन्क्लुड गरेको थिएँ है। के हो त यो भन्दा 3 टाइप्स अफ ग्रेड्स अफ सिमेन्ट हुन्छ है। 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेड। सुन्नुभएको थियो? 43 ग्रेड, 53 ग्रेड भन्ने सुन्नुभएको थियो कि सुन्नुभएको थिएन? थाहा थियो तपाईँहरूलाई यो? ओपिसी हेज 3 ग्रेड्स। यो चाहिँ एकोर्डिङ टु द कम्प्रेसिभ स्ट्रेन्थ हो फेरि है। कम्प्रेसिभ स्ट्रेन्थ भनेको लोड पर युनिट एरिया। हामीले अगाडि प्रपर्टिजमा पनि हेऱ्यौँ यसको बारेमा होइन। सिमेन्टको स्ट्रेन्थको आधारमा चाहिँ 3टा ग्रेडहरू छन्। 33 ग्रेड भनेको के त त्यसो भए? कम्प्रेसिभ स्ट्रेन्थको आधारमा त भन्यौँ। यसले 28 डेजमा हामीले क्युब कास्ट गरेर कम्प्रेसन टेस्टिङ मेसिनमा हामीले टेस्ट गर्दाखेरि यसले एटेन्ड गर्ने स्ट्रेन्थ भनेको चाहिँ 33 MPa, द्याट मिन्स 33 न्युटन पर mm स्क्वायर हो कि। यो त्यहीबाट नाम रहन गएको है। 28 डेजमा यसले एटेन्ड गर्ने स्ट्रेन्थ भनेको 33 MPa अर्थात् 33 न्युटन पर mm स्क्वायर हुन्छ। त्यो नै के हो त फेरि 33 ग्रेड ओपिसी हो है। त्यो स्ट्रेन्थ कति लिन्छ त्यस्तै अर्कोमा यो स्ट्रेन्थलाई नै कम्पेयर गरेर हेरौँ। 43 ग्रेड ओपिसी भनेको चाहिँ इट एटेन्स द कम्प्रेसिभ स्ट्रेन्थ अफ 43 MPa अथवा मेगा पास्कल्स है। यो भनेको चाहिँ MPa भनेको मेगा पास्कल्स, द्याट मिन्स न्युटन पर mm स्क्वायर इन 28 डेज। त्यस्तै 53 ग्रेड भन्नुभयो भने यसले चाहिँ 28 डेजमा 53 MPa अर्थात् 53 मेगा पास्कल्स अथवा 53 न्युटन पर mm स्क्वायर है। 28 डेजमा त्यति स्ट्रेन्थ चाहिँ यसले गेन गर्न सक्छ कि। त्यसको आधारमा चाहिँ 3टा ग्रेड अफ ओपिसी छ है। अब युजेज कहाँ हुन्छ, यो कस्तो हो भन्ने कुरा पनि यहाँ छ। यो चाहिँ नर्मल ग्रेड ओपिसी हो, त्यति धेरै युज हुँदैन है। जेनरल वर्क्सहरूमा प्लास्टरिङ त्यति धेरै इम्पोर्टेन्ट वर्क्स नभएर माइनर इम्पोर्टेन्स वर्कहरू भन्न सक्छौँ, त्यस्तो ठाउँहरूमा यो युज हुन्छ है। यसको चाहिँ वर्केबिलिटीको कुरा गर्ने हो भने चाहिँ वर्केबिलिटी इज हाई। यहाँ हेर्नुहोस् त M20 अनि त्यस पछाडि फेरि M30 अनि ग्रेटर देन M30 भनिरहेको छ है फेरि। अब यो चाहिँ त्यस्तो ठाउँमा युज हुन्छ जहाँ चाहिँ M20 स्ट्रेन्थ रिक्वायर्ड हुन्छ है। फेरि M भनेको के हो, 20 भनेको के हो, यो पनि तपाईँहरूको लागि नयाँ टर्म होला है। M भनेको चाहिँ मिक्स हो है। M रिफर्स टु द मिक्स। अनि 20 भनेको चाहिँ क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ भनेर भन्छ कि। त्यो स्ट्रेन्थ भनेको चाहिँ त्यही 28 दिनमा हामीले क्युब कास्ट गर्छौँ 15 cm क्युब। अनि त्यो कास्ट गरेर हामीले टेस्ट गरेर हेर्दाखेरि 28 दिनमा दिने स्ट्रेन्थ जुन हुन्छ, जस्तो 100वटा तपाईँले टेस्ट क्युब बनाउनु भयो भने M20 दिँदाखेरि है, म 33 को कुरा गरिरहेको छु, अथवा 20 न्युटन पर mm स्क्वायर स्ट्रेन्थ दिँदाखेरि 28 दिन राखे पछाडि है, त्यति गर्दाखेरि 100मा 5 भन्दा बढी चाहिँ फेल हुनु हुँदैन। त्यति चाहिँ बाँकी 95ले चाहिँ स्ट्रेन्थ लिन्छ भन्ने कुरा हो कि। त्यसलाई फेरि कसरी भन्छौँ भने द स्ट्रेन्थ एट विच नट मोर देन 5% अफ द टेस्ट रिजल्ट्स आर एक्सपेक्टेड टु फेल भनेर भन्छ कि। भनेको यति लोड दिँदाखेरि 20 न्युटन पर mm स्क्वायर यो क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ हो। र यति दिँदाखेरि हामीले 100वटा क्युबलाई टेस्ट गरेर हेरेको छ भने 5वटा भन्दा बढी फेल हुँदैन। त्यो स्ट्रेन्थको भ्यालु भनेको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ हो है। M रिफर्स टु द मिक्स एन्ड 20 रिफर्स टु द क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ बिलो विच नट मोर देन 5% अफ द टेस्ट रिजल्ट्स आर एक्सपेक्टेड टु फेल भनेर भन्छ। हाम्रो 95वटा क्युबले चाहिँ यो स्ट्रेन्थ चाहिँ लिन सक्छ। 5 मात्रै फेल हुने सम्भावना हुन्छ, त्यहाँभन्दा बढी फेल हुनु हुँदैन। त्यो चाहिँ 95 पास हुन्छ, लेस देन 5 चाहिँ द्याट मे फेल भन्ने कुरा हो है। यसले त्यो रिफर गर्छ। यो पनि एकदम इम्पोर्टेन्ट छ। M20 M यस्तो भनेर आइरहेको हुन्छ, यो बुझ्नु पर्यो है। कङ्क्रिटमा पनि आउँछ। त्यस पछाडि 43 ग्रेड ओपिसी भनेको अब पक्कै पनि यो चाहिँ नन इम्पोर्टेन्ट वर्क्स भन्यो भने यो जेनरली होइन कमन टाइप भन्न सक्छौँ। जेनरली युज भनेको चाहिँ सबभन्दा वाइडली युज भनौँ न, जेनरल पर्पज सिमेन्टमा पर्छ 43 ग्रेड चाहिँ है। यसको स्ट्रेन्थको कुरा गर्ने हो भने ग्रेड्स, कङ्क्रिट ग्रेड्स अप टु M30 भने फेरि यसमा चाहिँ क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कति हुँदो रहेछ त 30 न्युटन पर mm स्क्वायर। त्यति ग्रेड्स अफ कङ्क्रिटसम्म चाहिँ हामी युज गर्छौँ। 43 ग्रेड ओपिसीलाई चाहिँ M30 सम्म युज गर्छौँ है। प्रिकास्ट एलिमेन्ट्सहरू
त्यस्तै प्लास्टरिङको लागि काम गर्न सक्छौँ है, जहाँ चाहिँ इनिसियल डेज स्ट्रेन्थ चाहिँ इम्पोर्टेन्ट छैन भनेर भनिन्छ क्या। फेरि इनिसियल डे स्ट्रेन्थ जरुरी कहाँ छैन भनेर बुझ्नु पर्यो फेरि है। रोडहरू होइन, त्यस्तै रनवेहरू, यो जुन चाहिँ छिटो युजमा ल्याउनु पर्ने हुन्छ त्यस्तोहरू चाहिँ यो 53 ग्रेडतिर जान्छ। अनि जुन चाहिँ नर्मल्ली होइन इनिसियल डेमै स्ट्रेन्थ अलि लङ टाइम हामी राखेर मात्रै युजमा ल्याउन सक्ने जुन हुन्छ भनेको इनिसियल स्ट्रेन्थ त्यति इम्पोर्टेन्ट छैन, त्यस्तो ठाउँमा हामी यो 43 ग्रेड ओपिसीलाई युज गर्छौँ है। 53 ग्रेड भन्यो भने अब यसको कम्प्रेसिभ स्ट्रेन्थको कुरा के भयो त 53 MPa 28 दिनमा गेन गर्छ। अनि कङ्क्रिट ग्रेड्सको कुरामा M30 यो चाहिँ फर्स्टको अप टु M20, सेकेन्डको अप टु M30, यो चाहिँ हायर देन M30 कङ्क्रिट ग्रेड्समा हामी युज गर्छौँ। इक्जाम्पलमा ब्रिज, रोड्स, मल्टिस्टोरी बिल्डिङ्सहरू, रनवेहरू, त्यस्तै कङ्क्रिट रोड्सहरू होइन, जुनमा चाहिँ इनिसियल सेटिङ टाइम चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त्यस्तो ठाउँहरूमा त्यो दुईटा भनेर बुझ्नु भयो हुन्छ। यो इनिसियल सेटिङ टाइम धेरै इम्पोर्टेन्ट छैन भने वी युज 43 ग्रेड ओपिसी, एन्ड वेयर इनिसियल सेटिङ टाइम इज अफ प्राइम इम्पोर्टेन्स वी युज 53 ग्रेड ओपिसी। कहाँ युज हुन्छ भन्ने कुरा यहाँ युजेसमा देखिहाल्नु भयो। एकचोटि इक्जाममा आएको क्वेसन हो है यो थाहा पाउनुपर्छ ग्रेड्स अफ ओपिसी। अनि M20 M30हरूको बारेमा पनि तपाईँले थाहा पाउनुपर्छ है। यो मैले हिजै कुरा गरेको थिएँ है। कम्पोजिसन अफ सिमेन्ट क्लिङ्कर, क्लिङ्कर भन्दाखेरि इन द म्यानुफ्याक्चर अफ सिमेन्ट द 4 कम्पाउन्ड्स आर फर्मड। यसमा डाइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम अल्युमिनेट र C4AF है। उसको बारेमा यसको फङ्सनको बारेमा मैले हिजो भनेको थिइनँ होला सायद, अब त्यसको बारेमा अलिकति भन्छु है। यो अगाडि मैले यो कुराहरू आउने भएको भएर पहिल्यै डिस्कस गरेको थिएँ है। कम्पाउन्ड्सको बारेमा चाहिँ ट्राइक्याल्सियम सिलिकेटको कुरा गर्ने हो भने यो इट हाइड्रेट्स ऱ्यापिडली। यो चाहिँ स्ट्रङ, जुन सिमेन्टलाई हामी स्ट्रङ भन्छौँ नि त्यो स्ट्रेन्थ भनेको इट इज ड्यू टु ट्राइक्याल्सियम सिलिकेट है। अर्ली स्ट्रेन्थ डेभलप गर्न मद्दत गर्छ यो कम्पाउन्डले। यसको हिट अफ हाइड्रेसनको कुरा गर्ने हो भने चाहिँ हाई हुन्छ है। हाई हिट अफ हाइड्रेसन, इट हाइड्रेट्स ऱ्यापिडली, इट इज स्ट्रङ अनि इट डेभलप्स अर्ली स्ट्रेन्थ है। अनि रेसिस्टेन्स टु फ्रिजिङ एन्ड थइङ पनि यसले जुन इट इज हामीले अगाडि टाइप्स अफ सिमेन्टमा हेरेको थियौँ नि त, इट रेसिस्ट फ्रिजिङ एन्ड थइङ भनेर भनेको थियौँ, त्यो क्वालिटी चाहिँ इट इज ड्यू टु C3S है। अब C2S को कुरा गऱ्यौँ भने पर्सेन्टेज त्यहाँ देख्नु भएको छ। अघि हाइड्रेट्स ऱ्यापिडली थियो, C2S हाइड्रेट्स स्लोली है। हार्डनिङ पनि यसको स्लो हुन्छ। अनि स्ट्रेन्थ पनि यसको चाहिँ स्ट्रेन्थ गेन गर्न पनि यसले लामो टाइम लिन्छ, अ इयर अर मोर भनेर भन्छौँ है। ठ्याक्कै फरक छ है। हाइड्रेसन फास्ट इन C3S, हाइड्रेसन स्लो इन C2S भनेपछि हामीले टाइप्स अफ सिमेन्टमा त्यो कुराहरू यसैको प्रपोर्सनलाई हेरफेर गरेर हामीले भेरियस टाइप्स अप्सन गर्छौँ भनेको थियौँ। अनि फङ्सनहरू यसको यस्तो रहेछ है। हाइड्रेसन स्लोली, हार्डनिङ पनि स्लोली, अनि यसले चाहिँ अघि इट हेज रेसिस्टेन्स टु फ्रिजिङ एन्ड थइङ भनेको थियौँ, यसको चाहिँ इट हेज रेसिस्टेन्स टु केमिकल एट्याक है। C2Sले केमिकल एट्याकलाई रेसिस्ट गर्छ। अनि अर्ली स्ट्रेन्थ यसले डिक्रिज गर्छ, फेरि रिड्युस गर्छ। C3Sले के गरेको थियो, इट डेभलप्स अर्ली स्ट्रेन्थ, यसले चाहिँ इट रिड्युसेस अर्ली स्ट्रेन्थ है। अनि C3Sमा इट हेज रेसिस्टेन्स टु फ्रिजिङ एन्ड थइङ भनेको थियो, यसमा ठ्याक्क अपोजिट, इट डिक्रिजेस द रेसिस्टेन्स टु फ्रिजिङ एन्ड थइङ बट इन्क्रिजेस द रेसिस्टेन्स टु केमिकल एट्याक है। त्यस्तै ट्राइक्याल्सियम अल्युमिनेट, यसले चाहिँ इनिसियल सेट गर्नलाई मद्दत गर्छ है। इट इज रेस्पोन्सिबल फर द इनिसियल सेट अफ सिमेन्ट। अनि हाई हिट अफ भनेको स्ट्रेन्थ गेन गर्ने कुरा, त्यो चाहिँ केसँग सिमिलर भन्दाखेरि C3Sसँग है। हाई अर्ली स्ट्रेन्थ भने चाहिँ इनिसियल सेट गर्न मद्दत गर्छ। हिट अफ हाइड्रेसन हाई हुन्छ। अनि यसको चाहिँ फेरि भोल्युम चेन्जसँग चाहिँ साउन्डनेसको कुरा जुन हामीले गरिरहेको छौँ, इट हेज ग्रेटर टेन्डेन्सी टु भोल्युम चेन्जेस, अनि द्याट्स वाइ त्यसले गर्दाखेरि क्र्याकहरू आउने सम्भावना हुन्छ यसको कारणले गर्दाखेरि है। अनि C3A को कन्टेन्ट हामीले रिड्युस गर्ने हो भने रेज गर्ने हो भने यसले चाहिँ सेटिङ टाइम रिड्युस गर्छ। अनि रेसिस्टेन्स टु सल्फेट एट्याक पनि यसले घटाउँछ। अनि अल्टिमेट स्ट्रेन्थ पनि लोवर गर्छ भनेपछि मेन भनेको चाहिँ यसले इनिसियल सेटिङमा हेल्प गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो, त्यो सम्झिनु पर्यो है। ट्राइक्याल्सियम अल्युमिनेटले इट इज रेस्पोन्सिबल फर इनिसियल सेटिङ एन्ड हाई हिट अफ हाइड्रेसन। अनि अर्को भनेको भोल्युम चेन्जमा चाहिँ ग्रेटर टेन्डेन्सी हुन्छ यसको है, त्यो छ। र अर्को छ C4AF, त्यसको चाहिँ फेरि फ्ल्यास सेटको लागि रेस्पोन्सिबल छ भने एकदम छिटो सेट हुने प्रपर्टी दिन्छ यसले चाहिँ है।
अनि सिमेन्टिङ भ्यालुको कुरा गर्ने हो भने एकदमै पुवर छ यो है, त्यही भएर पर्सेन्टेज पनि लो। हेर्नुहोस् त यसको सिमेन्टिङ भ्यालु राम्रो छैन, फ्ल्यास सेटको लागि रेस्पोन्सिबल छ, एकदम छिटो सेट हुने। अनि हिट अफ हाइड्रेसनको कुरा गर्ने हो भने लो हिट अफ हाइड्रेसन। अघि के थियो फेरि, ट्राइक्याल्सियम अल्युमिनेटले चाहिँ इट हेज हाई हिट अफ हाइड्रेसन थियो, यसको चाहिँ हिट अफ हाइड्रेसनमा फेरि ठ्याक्क अपोजिट छ यो दुईटाको है, C3A र C4AF को। त्यही कुराहरू यहाँ लेखिएको छ है, मैले डिस्क्राइब गरेँ यो त्यही कुराहरू। ट्राइक्याल्सियम सिलिकेटको जेनरेट्स मोर हिट, हाइड्रेट्स मोर ऱ्यापिडली, पोजेज लेस रेसिस्टेन्स टु केमिकल एट्याक बट हेज रेसिस्टेन्स टु के त फ्रिजिङ एन्ड थइङ है, डेभलप्स अर्ली स्ट्रेन्थ। त्यस्तै डाइक्याल्सियम सिलिकेट इट इम्पार्ट्स अल्टिमेट स्ट्रेन्थ टु द सिमेन्ट, अनि केमिकल रेसिस्टेन्स चाहिँ यसको हाई हुन्छ, फेरि ठ्याक्क योसँग अपोजिट छ। हार्डन्स चाहिँ अघि ऱ्यापिडली थियो, स्लोली छ, हाइड्रेसन पनि स्लोली छ है। हाइड्रेसन र हार्डनिङ प्रोसेस चाहिँ ऱ्यापिड इन ट्राइक्याल्सियम सिलिकेट, स्लोली इन डाइक्याल्सियम सिलिकेट। ट्राइक्याल्सियम सिलिकेटको कुरा गर्ने भने इट इज विक एगेन्स्ट सल्फेट एट्याक, फास्ट रियाक्सन हुन्छ, अनि हिट अफ हाइड्रेसन हाई हुन्छ, अघि हामीले भनिसक्यौँ है। अनि यसले चाहिँ अर्ली स्ट्रेन्थको लागि कन्ट्रिब्युट गर्दैन। इनिसियल सेटिङ अफ सिमेन्ट चाहिँ, सिमेन्टको लागि चाहिँ यसको यसले चाहिँ मेन काम भनेको इनिसियल सेटिङको लागि यसले काम गरेको हुन्छ है। ट्राइक्याल्सियम अल्युमिनोफेराइड C4AF को चाहिँ सिमेन्टिङ भ्यालु एकदम लो हुन्छ, रियाक्सन स्लोली गर्छ। हिट अफ हाइड्रेसनसँग यो दुईटा कम्पेयर गर्ने हो भने फेरि यसको हाई हिट अफ हाइड्रेसन, यसको स्मल एमाउन्ट अफ हिट अफ हाइड्रेसन है, कम्पेरेटिभली इनएक्टिभ। त्यही कुरा मैले डिस्क्राइब गरेको कुरा यहाँ छ है। अब जान्छौँ हामी स्ट्यान्डर्ड टेस्ट अफ सिमेन्ट। टेस्ट अफ सिमेन्टहरू यो दुईटा बाहेक हामी अरू सबै टेस्ट ल्याबमा गर्छौँ। फाइननेस टेस्ट, त्यस्तै कन्सिस्टेन्सी टेस्ट, सेटिङ टाइम टेस्ट, त्यसमा इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम भनेर छ, त्यस्तै साउन्डनेस टेस्ट र टेन्साइल स्ट्रेन्थ टेस्ट। यो दुईटा चाहिँ हामी गर्दैनौँ, एपार्टस चाहिँ हेर्न सक्छौँ है, यो दुईटा मैले गराउन। अनि अर्को छ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट, ब्रिकको कुरामा पनि हामीले कुरा गरेका थियौँ, ब्रिकमा पनि हामीले ब्रिकको पनि हेर्ने भन्ने कुरा गरेका थियौँ। त्यही नै यसमा चाहिँ क्युब कास्ट गर्छौँ, अनि त्यसलाई चाहिँ राखेर हेर्छौँ। त्यसमा ब्रिक राखेर हेर्थ्यौँ होइन, ब्रिकमा फ्रगलाई भरेर अनि 24 घन्टा पहिला जुट ब्याग, ड्याम्प जुट ब्याग मुनि राख्ने, फेरि वाटर बाथमा डिप गरेर निकालेर अनि स्ट्रेन्थ हेर्ने कम्प्रेसन टेस्टिङ मेसिनमा भनेको थियौँ। यसमा त्यही ब्रिकको ठाउँमा हामी कङ्क्रिट क्युब है, क्युबलाई कास्ट गरेर अनि टेस्ट गर्छौँ। ल फाइननेस टेस्ट भन्ने छ। फाइननेस भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो पहिला। फाइननेस भनेको पार्टिकल साइजको कुरा हो कि, पार्टिकल साइज कत्रो छ त भन्ने कुरा हो है, कति फाइन छ, कति स्मलर साइज छ भन्ने कुरा हो है। त्यसको लागि सिभ एनालाइसिस भन्ने मेथड छ हामीसँग। यो कस्तो हो भन्दा पहिला एपारेटस हेरौँ अनि डिस्कस गरौँला है। यसको फिगर राखेर हिँड्छु, ल ठिकै छ। एउटा जाली हुन्छ कि आइएस सिभ नम्बर 9 भनेर भन्छौँ फाइननेस टेस्ट गर्दाखेरि है। मैले यहाँ जे भन्छु त्यही कुरा ल्याबमा गर्ने हो है, ध्यान दिएर सुन्नु होला। सिभ नम्बर आइएस सिभ नम्बर 9 भन्ने छ, त्यो कस्तो त भन्दा हामीले पिठो छान्ने जाली जस्तै जाली हुन्छ त्यहाँ। यहाँ मैले त्यसको फिगर राखेको रहेछु कि है, जाली हुन्छ। त्यो धेरै जालीहरू हुन्छ ल्याबमा है, मेटेरियल ल्याबमा धेरै साइजका धेरै नम्बरका जालीहरू हुन्छन्। त्यसमा सिभ नम्बर, इन्डियन स्ट्यान्डर्ड भनेको आइएस भनेको सिभ नम्बर 9 हेर्ने, त्यसको त्यो एपर्चरको साइज के, त्यो जालीको पाल होल भनौँ न, त्यसको साइज भनेको 90 माइक्रोन मिटर हुन्छ। यहाँ मैले नलेखे तापनि सिभ नम्बर 9 साइज चाहिँ, एपर्चर साइज चाहिँ 90 माइक्रोन मिटर हुन्छ। त्यो सिभ लिन्छौँ। अनि मोमो पकाउने भाँडालाई सम्झिनु भयो भने तल प्यान हुन्छ नि, पानी उमाल्ने हो, त्यस्तो प्यान हुन्छ यसमा पनि। अनि जाली भइहाल्यो, हामीले धेरै जाली राख्छौँ होइन मोमो बनाउँदा चाहिँ, तर एउटा जाली सिभ नम्बर 9 लिन्छौँ। अनि त्यसलाई ढाक्ने लिड 3टा हुन्छ क्या एपारेटस चाहिँ है, त्यो 3टाको कम्बिनेसन हुन्छ। हामी के गर्छौँ त भन्दा 100 ग्राम सिमेन्टलाई वेइङ ब्यालेन्समा, वेट ब्यालेन्समा 100 ग्राम सिमेन्ट जोख्छौँ। अनि त्यसलाई चाहिँ सिभ नम्बर 9 त्यही जालीमा हामी राख्छौँ, पिठो चाल्न राखे जसरी नै। त्यस पछाडि त्यो सेटअप तल प्यान राख्छौँ, अनि जाली अनि लिडले क्लोज गरेर त्यसलाई चाहिँ मोसनमा ल्याउने, छान्ने हो कि, छानेर हेर्ने प्यानमा कति बस्छ, रेसिड्यु कति बस्छ, नछानिएको पार्ट कति बस्छ भनेर हेर्ने हो। अनि क्यालकुलेसन कुरा म अहिले गर्छु। त्यो प्रोसेसमा के हुन्छ त भन्दाखेरि हामीले सिमेन्ट लिइसकेर प्यानमा जालीमा राखिसकेपछि, सिभमा राखिसके पछाडि त्यहाँ एयर सेट लम्प्सहरू डल्लाडुल्ली छ भने त्यसलाई चाहिँ बिस्तारै हातले हल्का गरेर हामी त्यसलाई छुटाउँछौँ। कति अब हामी पुरानो सिमेन्ट पनि हुनसक्छ कहिलेकाहीँ ल्याबमा होइन, त्यसमा त धेरै डल्ला फर्म भएको हुन्छ, त्यसलाई हामी रिमुभ गर्ने कोसिस गर्छौँ, ब्रेक गर्छौँ कि। अनि त्यसलाई त्यस पछाडि अनि
लिडले किन ढाक्ने त भन्दा स्केप भएर जान सक्छ नि त, सिमेन्ट उड्न सक्ने भयो त्यतिकै खुल्ला गर्ने भने, त्यही भएर त्यो स्केप भएर नजाओस् भनेर त्यो लिडले क्लोज पनि गर्ने हुन्छ। अनि सिफ्ट फर 15 मिनट्स हेर्नुहोस् त, हामी छान्छौँ भनेको यो 15 मिनटसम्म जालीले छान्छौँ। अनि मोसन चाहिँ कस्तो हुन्छ अरे भन्दा सर्कुलर मोसन, यसरी घुमाए जसरी, अनि भर्टिकल मोसन अगाडि पछाडि, त्यसरी हामी पिठो चाले जसरी नै त्यही ढङ्गले हामी सिभिङ गर्छौँ। र रेसिड्यू अलिकति रेसिड्यू माथि बच्छ जुन छानिएर जाँदैन, र धेरै जसो चाहिँ के हुन्छ त भन्दा तल प्यानमा गएर बस्छ है। अब फाइननेस कसरी निकाल्ने त भन्ने कुरामा चाहिँ फाइननेस इक्वल्स टु फाइननेस पर्सेन्ट भनौँ, फाइननेस पर्सेन्ट इक्वल्स टु कति रह्यो, कति छानिएर गयो प्यानमा, त्यो हामी वेट लिन्छौँ फेरि वेइङ ब्यालेन्समा, त्यसलाई न्युमेरेटरमा राख्छौँ, डिनोमिनेटरमा टोटल मास होइन हामीले लिएको 100 ग्राम इन्टु 100 गऱ्यौँ भने पर्सेन्टेज फाइननेस अफ सिमेन्ट आउँछ। अनि के भन्छ, के छ त ऊ भन्दा 10% भन्दा बढी चाहिँ यदि गुड क्वालिटी सिमेन्ट हो भने रेसिड्यू बस्दैन भन्ने चाहिँ हाम्रो ऊ छ के, बुझ्नुहुन्छ है। प्यानमा कति छानिएर गयो त्यो अपन टेकन अमाउन्ट है, 100 ग्राम इन्टु 100 गर्नु भने पर्सेन्टेज फाइननेस आउँछ। अनि रिजल्ट चाहिँ के आउनु पर्यो त भन्दा छानिएर कति जानु पर्यो त, अबाउट 90% होइन, नट मोर देन 10% भन्दा बढी चाहिँ रेसिड्यू रहनु नै भएन कि। 11, 12 भनौँ न 10 देखि माथि राम्रो क्वालिटीको सिमेन्ट हो भने चाहिँ रेसिड्यू रहनु भएन, 90% चाहिँ छानिएर जानु पर्यो भन्ने चाहिँ हाम्रो रिजल्ट हुनु पर्यो है। अर्को छ फाइननेस बाई सर्फेस एरिया भन्ने, यो चाहिँ हामी ल्याबमा गर्दैनौँ है, यो चाहिँ जस्ट थ्योरियल्ली, यो चाहिँ स्पेसिफिक सर्फेस बाई सर्फेस एरिया मेथड भन्ने छ। यसमा सिप टेस्ट अनि कम्पेरिजन गर्ने हो भने फेरि सिप टेस्ट भन्दा चाहिँ यो एकुरेट मेथड हो, फेरि उसलाई सिप टेस्टलाई रक मेथड भनेर भनिन्छ है, यसलाई एकुरेट मेथड भनिन्छ। तर यो टिडिएस भएको हुनाले हामी गर्दैनौँ यो ल्याबमा। यसमा चाहिँ it is better than SIP test. Specific surface is the total surface or all the particles of the per unit weight. Per unit weight मा total surface कति छ त सिमेन्टको भन्ने कुरा हेर्ने हो। अनि दुईटा मेथडले हामी डिटरमाइन गर्छौँ, एउटा छ एयर पर्मिएबिलिटी मेथड र अर्को छ वाग्नर्स टर्बिडिटी मेथड है, वाग्नर्स टर्बिडिटी मेथड भन्ने है, दुईटा मेथड छ यसमा पनि प्रपरली। अनि रिजल्ट चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा मात्रै यहाँ राखेको छु। प्रपरली ग्राउन्ड सिमेन्ट अफ अर्डिनरी टाइपको चाहिँ के हुनुपर्छ त, स्पेसिफिक सर्फेस चाहिँ इट सुड बी लेस देन 2250 cm² पर ग्राम अफ सिमेन्ट है, यो चाहिँ एयर पर्मिएबिलिटी मेथडमा। अनि स्पेसिफिक सर्फेस एरिया चाहिँ इट सुड बी लेस देन 1600 cm² पर ग्राम इन केस अफ वाग्नर्स टर्बिडिटी मेथड। दुईटा मेथडमा यो रिजल्ट आउनुपर्छ भन्ने कुरा छ। स्पेसिफिक सर्फेस कति भनेर हेर्ने कुरा हो, यसलाई डिटेलली पनि हामी हेर्दैनौँ, ल्याबमा पनि गर्दैनौँ, दुईटा मेथड छ भनेर बुझ्नुहोस्। स्पेसिफिक सर्फेस निकाल्ने हो, द रिजल्ट चाहिँ दुईटामा यो भ्यालुहरू इट सुड नट बी लेस देन यति भन्ने भ्यालुहरू सम्झिनु होला यसमा। अब अर्को छ कन्सिस्टेन्सी टेस्ट अफ सिमेन्ट। यो चाहिँ पानी कति राख्ने त सिमेन्टमा भन्ने है, धेरै पानी राख्दाखेरि पनि राम्रो भएन, थोरै राख्दाखेरि पनि हाइड्रेसन राम्रोसँग नहुने होला होइन। एकुरेट एमाउन्ट अथवा रिक्वायर्ड एमाउन्ट अफ वाटर कति राख्नुपर्ने हो त भन्ने कुरा, पानी कति राख्ने भन्ने टेस्ट चाहिँ सिमेन्टमा स्ट्यान्डर्ड पेस्ट तयार गर्नलाई भन्छ कि। फेरि टु प्रिपेयर द पेस्ट स्ट्यान्डर्ड पेस्ट अफ सिमेन्ट हाउ मच वाटर डु यु निड भन्ने चाहिँ के हो त, कन्सिस्टेन्सी टेस्ट अफ सिमेन्ट हो है। त्यही भएर के भनिरहेको छ त, इट इज डन टु फाइन्ड द प्रपर अमाउन्ट अफ वाटर टु बी एडेड टु द सिमेन्ट। प्रोसेस हेर्नुहुन्छ भने यसमा के गर्छौँ भन्दा 300 ग्राम सिमेन्टलाई लिन्छौँ, अनि 300 ग्राम सिमेन्टको 30% बाई वेट भनेको 30% होइन, यति अमाउन्टको 30% कति हुन्छ त्यो क्यालकुलेट गरेर त्यति अमाउन्ट अफ वाटर चाहिँ हामी राखेर पेस्ट बनाउँछौँ है। पेस्ट बनाए पछाडि मोल्ड हुन्छ, मोल्ड भनेको जानिसक्नु भएको छ, इट्टा पढ्दाखेरि पनि हामी मोल्डको कुरा गऱ्यौँ। भिक्याट्स एपरेटस भन्ने चाहिँ म देखाउँछु फिगर, त्यसमा मोल्ड हुन्छ एउटा, त्यो पेस्टलाई बनाएर सिमेन्टको पेस्टलाई बनाएर मोल्डमा फिलिङ गरिन्छ अनि लेबलिङ गरिन्छ, त्यसलाई भिक्याटको एपरेटसमा राख्छौँ है। त्यस पछाडि त्यो भिक्याट एपरेटसमा प्लङ्गर हुन्छ, त्यो प्लङ्गर अफ 10 mm डायमिटरलाई चाहिँ हामी एट्याच गरेर अनि पेनिट्रेसन भ्यालु हेर्ने हो कि। प्लङ्गरलाई फिट गर्छौँ जसको डायमिटर 10 mm हुन्छ, अनि त्यसलाई चाहिँ
मुभिङ रडमा एट्याच हुन्छ, फ्रीली हामी पेनिट्रेट गराउँछौँ केमा त पेस्टमा। अनि त्यसले चाहिँ कति तल जान्छ होइन, त्यो रिडिङ हेर्ने हो कि। रिडिङ चाहिँ कसरी हेर्छौँ भन्दा बटम अफ द मोल्डबाट रिडिङ नै तलबाट सुरु भएको हुन्छ कि, 0 तल भएर माथि माथि रिडिङ गएको हुन्छ। त्यो रिडिङ चाहिँ बटमबाट 5 to 7 mm होइन, 0बाट बढ्दै गएर 5 to 7 mm पेनिट्रेसन भ्यालु जति बेलासम्म आउँदैन नि त्यति बेलासम्म हामीले हेर्नुपर्ने हुन्छ। जस्तो हामीले 30% पानी राख्दाखेरि यो रिडिङ नआउन सक्छ कि, यो भ्यालु नआउन सक्छ। अब त्यसको लागि हामीले पानी बढाउने घटाउने गर्नुपर्ने हुनसक्छ है। हो त्यो ट्रायलहरू गरेर 3-4वटा ट्रायल लाग्न पनि सक्छ। 30 गर्नुहुन्छ, 32, 33 गर्नुहुन्छ, अथवा नियर भ्यालु गर्नुपर्दैन, 2 को फरक पारेर गरे नि भयो। कति पानी राख्दाखेरि चाहिँ हामी भिक्याट्स एपारेटसमा रिडिङ चाहिँ 5 to 7 mm पेनिट्रेसन फ्रम द बटम पाउँछौँ नि, त्यो एमाउन्ट अफ पानी भनेको चाहिँ अब द्याट इज द रिक्वायर्ड एमाउन्ट अफ वाटर भयो कि। त्यो एपारेटस हेरौँ है एकचोटि। यो एपारेटस हेर्नुहोस् त, यो भनेको भिक्याट्स एपारेटस हो। यो यसरी हुन्छ, यहाँनिर चाहिँ यो रिडिङ हुन्छ, यहाँ 0बाट माथि गएको हुन्छ। त्यस पछाडि यो जुन देखिरहनु भएको छ यो चाहिँ मुभिङ रड हो, मुभेबल रड है, तलमाथि गर्छ यो चाहिँ। अनि जुन फिट गर्ने प्लङ्गर भन्दै थियौँ यो हो। यो 3टा यहाँ किन सँगै देखाइएको छ भन्दा हामीले सेटिङ टाइम टेस्ट गर्दाखेरि पनि यही नै एपारेटस युज गर्छौँ, तर मात्रै यो फरक पार्ने हो कि। हामीले कन्सिस्टेन्सी टेस्ट गर्दा यो बिचको प्लङ्गर विथ 10 mm डायमिटर युज गर्छौँ भने इनिसियल सेटिङ टाइममा हामी यो युज गर्छौँ र फाइनल सेटिङ टाइममा यो युज गर्छौँ। यो 3टा फेरेर 3टा टेस्टहरू हामी गर्न सक्छौँ यही एपारेटसले है। भनेको कन्सिस्टेन्सी टेस्ट एन्ड सेटिङ टाइम टेस्ट आर कन्डक्टेड विथ द हेल्प अफ दिस भिक्याट्स एपारेटस। इन कन्सिस्टेन्सी टेस्ट हामी यो प्लङ्गर विथ 10 mm डाई युज गर्छौँ। कहाँ फिट गर्ने त, यहाँ स्क्र्यु देख्नु भएको छ है, यो स्क्र्युलाई खोलेर यहाँनिर यो पार्ट यहाँभित्र फिट हुन्छ। अनि हामीले बनाएको पेस्ट 30% पानी राख्नुभयो होला पहिला, त्यो पेस्टले यहाँ फिल गरे पछाडि यो मोल्डलाई ग्लास प्लेटमा राख्छौँ। यो ग्लास प्लेटलाई यहाँ राखेर मोल्डलाई यहाँ राख्छौँ। अनि सुरुमा चाहिँ यो तल हामीले देख्दा त्यहाँ सुरुमा यो माथि हामी माथि समातेर माथि सारेर यसलाई फिट गर्छौँ। अनि यो लेभल सर्फेस जुन हुन्छ नि भरेको, त्यो लेभल सर्फेसमा यो पार्टलाई टच गराउनुहुन्छ र आफ्नै यसको वेटले चाहिँ त्यसलाई फल हुन दिनुहुन्छ। र त्यति बेला त्यो कति भनेपछि बटमबाट 5 to 7 mm पेनिट्रेसन हुनु भनेको कति भित्र गर्नु पर्यो त, यो 40 mm हाइटको मोल्ड हुन्छ भने तपाईँको 35 अथवा 37 होइन, माथिबाट हेर्ने हो भने त्यति पेनिट्रेट हुन्छ। तर रिडिङ चाहिँ यताबाट हेर्ने भएको हुनाले बटमबाट हामी 5 to 7 mm पेनिट्रेसन चाहिँ हेर्छौँ है। भनेको यो चाहिँ यो प्लङ्गर चाहिँ यो 40 mm हाइटमा भित्र चाहिँ कति जानु पर्यो त, बटमबाट 5 to 7, माथिबाट 35 to 33 है। त्यति चाहिँ रिडिङ जति बेला दिन्छ त्यो हामीले लिएको फर्स्ट ट्रायलको पेस्टले नदिन सक्छ। पानीको मात्रा हेरफेर गर्ने, बढाउनु पर्ने घटाउनु पर्ने हामीलाई थाहा हुन्छ है। त्यो अनुसारले हामी घटबड गरेर कति पर्सेन्टेजमा चाहिँ आउँछ त्यो चाहिँ हाम्रो रिजल्ट हुन्छ है। ल हेर्नुहोस्, द भिक्याट्स मोल्ड इज फिल्ड विथ द पेस्ट एन्ड लेबल्ड। हामी 30% पानी राखेर 300 ग्राम सिउनो पेस्ट बनाउँछौँ एन्ड द्याट इज फिल्ड इन द भिक्याट्स मोल्ड। अनि त्यस पछाडि प्लङ्गर अफ 10 mm डाई इज एट्याच टु द मुभिङ रड। मैले अघि देखाएको मुभिङ रडमा प्लङ्गर एट्याच गर्नुहुन्छ अनि त्यसलाई चाहिँ सर्फेससँग कन्ट्याक्ट गराउनुहुन्छ। तपाईँले माथिबाट प्रेस गर्नुभयो त त्यो आफै हुन्छ है, त्यसरी होइन, सर्फेसमा अलिकति टच गराउनुहुन्छ र त्यसलाई फ्रिली छोडिदिनुहुन्छ। त्यो कति तल जान्छ त्यो रिडिङ चाहिँ हामीले हेर्ने हो है। हामीले सोचेको रिडिङ आएन भने फेरि ट्रायल गर्नु पर्यो, 3-4 पल्ट गर्नुपर्ने हुनसक्छ है। एन्ड देन रिलिज जेन्टली टु एलाउ द पेनिट्रेसन है। अनि डेप्थ चाहिँ कति हुनु पर्यो त, 5 to 7 mm फ्रम द बटम भयो भने चाहिँ हामीले यति ल्याउँदासम्मको ट्रायल होइन। कहिलेकाहीँ फर्स्टमै पनि अब त्यस्तो त नहोला होइन, हामी 30बाट सुरु गर्छौँ अथवा 26बाट सुरु गरिएला, जति पनि गर्न सक्यो। जेनरली 30 to 33 त्यस्तैमा आउँछ है। त्यो फेरि ल्याबको सिमेन्टमा पनि भर पर्छ, त्यो धेरै फ्याक्टरले गभर्न गर्छ। यति नै भन्ने एक्ज्याक्ट भ्यालु छैन, जस्ट 33 त्यस्तै रेन्जमा। देन वी गेट द स्ट्यान्डर्ड पेस्ट अफ नर्मल कन्सिस्टेन्सी। जब यो रिडिङ हामीले पाउँछौँ त्यो चाहिँ स्ट्यान्डर्ड पेस्ट तयार भयो नर्मल कन्सिस्टेन्सीको भन्ने बुझिन्छ। अथवा यो पाएनौँ भने चाहिँ के गर्छौँ हामी, फेरि पानीको एमाउन्ट चेन्ज गरेर फ्रेस सिमेन्ट लिएर चाहिँ फेरि नेक्स्ट ट्रायल गर्छौँ। अनि एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ यसमा भने गजिङ टाइम भन्ने टर्म याद गर्नुहोस् है। हामीले पानी राख्ने सिमेन्ट लिन्छौँ, सिमेन्ट लिए पछाडि पानी राखेर जुन
मुसेर अनि मोल्डमा भर्ने प्रक्रिया हुन्छ नि जुन त्यो हुन्छ त्यो अपरेसन चाहिँ हामीले 3 to 5 मिनट्समा सकाउनु पर्ने हुन्छ त्यसलाई भनिन्छ गजिङ टाइम। अब फ्रम द ल्याब तपाईहरुलाई मैले अब्जेक्टिभ क्वेशनको इक्जाम लिन्छु फेरि है। 25 मार्क्स हाम्रो इन्टरनल मार्क्स हुन्छ हैन मेटेरियलमा, 10 मार्क्स एसेसमेन्ट चाहिँ यता थ्योरी पार्टबाट भइहाल्यो अनि ल्याबको लागि चाहिँ फेरि अब्जेक्टिभ क्वेशन इक्जाम हुन्छ क्या तपाईहरुको। त्यति बेला मैले गजिङ टाइम के हो अनि कन्सिस्टेन्सी टेस्टमा रिडिङ कति आउनु पर्ने हो हैन, एपारेटस के हो अनि कति पर्सेन्टेज अफ वाटर आयो, यो कुराहरू तपाईहरुको अब्जेक्टिभमा सोधिने क्वेशन यस्तै हो। र यो त फाइनलमा पनि आउँछ फेरि। अब्जेक्टिभमा मैले सोध्ने मात्रै होइन कि फाइनलमा पनि, किन भन्दा यो थ्योरी पार्ट पनि भयो नि त फेरि हैन सिमेन्टमा। यो टेस्टहरू फेरि आफैमा इम्पोर्टेन्ट छ फर फाइनल इक्जाम अल्सो है। अब्जेक्टिभमा फेरि यसलाई डिटेलली हेर्नु पर्यो। तपाईहरुले अब्जेक्टिभ क्वेशन दिँदाखेरि यसबाटै क्वेशन आउँछ। गजिङ टाइम भन्ने टाइम याद गर्नुस्, इट सुड बी 3 to 5 मिनट्स। त्यो भनेको मिक्सिङ वाटर र फिलिङ इन द माउल्ड, त्यो जुन पेस्ट बनाएर माउल्डमा फिल गर्दाको टाइमलाई हामी गजिङ टाइम भन्छ। द्याट सुड बी बिट्विन 3 to 5 मिनट्स। बुझ्नुहुन्छ कन्सिस्टेन्सी टेस्ट? अब अरू हामीले पढ्ने सेटिङ टाइम टेस्टमा फेरि यही एपारेटस है। मैले के भने इनिसियल सेटिङ टाइममा चाहिँ हामी यो लिन्छौँ है, निडल विथ 1 mm² डायमिटर भन्छ। अनि फाइनल सेटिङ टाइमको लागि चाहिँ निडल विथ एनुलर कलर भन्छ। निडल प्लस यो चाहिँ यस्तो एनुलर गोलो अनि प्लस टिक्क आउँछ कि छाप यसको। एनुलर कलर भनेको यसलाई चाहिँ त्यो पेस्टमा यसरी हामीले छुवाउँदाखेरि टिक्क र गोलो देखिन्छ, त्यो चाहिँ निडल विथ एनुलर कलर। इट इज फर फाइनल सेटिङ टाइम टेस्ट। यही स्क्रु खोलेर इनिसियल सेटको लागि भने निडल राख्नुहुन्छ, फाइनल सेटको लागि भने यो राख्नुहुन्छ। अरू प्रोसेस सेम जस्तै छ है। फेरि यो पनि भिक्याट्सकै हो, त्यो यसमा चाहिँ मोल्डलाई छुट्टै देखाएको छ हेर्नुहोस् त, सेटअप देखाइएको छ क्या यसमा चाहिँ। ग्लास प्लेट राखिन्छ अनि ग्लास प्लेटमाथि माउल्ड राखिन्छ अनि यहाँ चाहिँ प्लङ्गर पनि राखेको फिगर देखाइदिएको छ, स्केल पनि यहाँ देखाइएको छ है। अब इनिसियल सेटिङ टाइम टेस्टमा इनिसियल सेटिङ टाइम भन्ने छ है। यो इनिसियल सेटिङ टाइम भनेको चाहिँ फर्स्ट इन्टरलकिङ अफ जेल भनेर भन्छ कि फर्स्ट सेट भनौँ हैन, फर्स्ट स्टेप सेट हो। यो चाहिँ किन चाहियो त भन्दाखेरि हामीले अगाडि टाइप्स अफ सिमेन्ट हेर्दाखेरि इनिसियल सेटिङ टाइम यति, फाइनल सेटिङ टाइम यति पनि हेर्यौँ नि है। इनिसियल सेटिङ टाइम भनेको चाहिँ हामीले मसला तयार गरिसके पछाडि है, तयार गरेर त्यसलाई प्लेसमेन्ट गर्दासम्म त्यो जुन टाइम हामीलाई चाहिन्छ नि त्यसको लागि यो इनिसियल सेट भन्ने टर्म हो कि फर्स्ट इन्टरलकिङ अफ जेल सुरु हुनभन्दा अगाडि नै है। इनिसियल सेट भनेको चाहिँ अब सुरु भयो फर्स्ट इन्टरलकिङ अफ जेल, तर त्यो नहुँदै भनेको त हामीले बनाएर प्लेस गरिसक्नु पर्ने हुन्छ नि त फर्मामा हैन, फर्मवर्कमा भरिसक्नु पर्ने हुन्छ नि त। वेयर कतै स्ल्याब भर्ने होला, कतै पिलरहरूको केसमा होला, अब विभिन्न ठाउँहरूमा जुन टाइम तपाईँको प्लेसमेन्टको लागि चाहिन्छ त्यो चाहिँ त्यसको लागि इनिसियल सेटिङ टाइम। इनिसियल सेट हुन थाल्यो भनेपछि अब फर्स्ट इन्टरलकिङ अफ जेल सुरु भयो कि आफ्टर द्याट हामी प्लेस गर्न सक्दैनौँ, प्लेसमेन्ट गर्न सक्दैनौँ, त्यसलाई वर्केबल हुँदैन त्यो है। यसमा पनि के गरिन्छ त सिमेन्टको पेस्ट तयार गरिन्छ अनि भिक्याट्स मोल्डमा छैन सबै मेसिनमा हालेछ क्या उता। यसमा पनि के गरिन्छ त सिमेन्ट पेस्ट तयार गरिन्छ अनि भिक्याट्स मोल्डमा फिल गरिन्छ। अनि हामीले के राख्ने भने अघि चाहिँ 10 mm डायमिटर प्लङ्गर राख्ने भन्यो, यसमा चाहिँ निडल अफ 1 mm², अघि मैले फिगर देखाएको थिएँ है। यो सियो जस्तो टाइपको निडल चाहिँ हामी एट्याच गर्छौँ कहाँ त मुभिङ रडमा है। अनि सर्फेसको कन्ट्याक्टमा ल्याउँछौँ। अघि पनि प्लङ्गरलाई सर्फेसको कन्ट्याक्टमा ल्याएर छोड्दै थियौँ अनि पेन्ट्रेसन हेर्थ्यौँ। यसमा पनि त्यो निडललाई चाहिँ अब सर्फेसमा ल्याउँछौँ, सर्फेसमा ल्याएर छोडिदिन्छौँ है। अनि के हुन्छ त भन्दा सुरुमा भर्खर तपाईँले फिल गरिसक्दाखेरि चाहिँ त्यो तलैसम्म जाने हुन्छ कि ग्लास प्लेटसम्मै जान्छ है, ग्लास प्लेटसम्मै जान्छ। किन भन्दा सेट भइसकेको छैन नि त। इनिसियल सेटिङ टाइम त ओपिसीको कति भनेर पढाएको थियौँ त 30 मिनट्स भनेर पढाएको थियौँ। सुरुमै त त्यो सेट भएको हुँदैन, त्यो चाहिँ तलैसम्म गर्छ है, ग्लास प्लेट बटम अफ द माउल्ड नै टच गर्छ। अब टाइम बित्दै जाँदा त 30 मिनट्समा इनिसियल सेट हुन्छ भनेर भनेको छ भनेपछि टाइम बित्दै जाँदा हामी 5 मिनट्समा हेर्छौँ, 10 मिनट्समा हेर्छौँ हैन, अनि 15 मिनट्समा हेर्दै जान्छौँ। हेर्दै जाँदाखेरि अब रिडिङ चाहिँ कति आउनु पर्यो, सुरुमा त बटममै गएर छोयो, अब टाइम पास हुँदै जाँदाखेरि त्यो चाहिँ अब हामी फेरि फ्रेस ठाउँमा हेर्छौँ कि पहिला हेरेको त्यो नै माथि सर्ने त होइन, फेरि एकचोटि छोड्यौँ हैन फर्स्ट टाइममा,
अनि त्यस पछाडि त्यसलाई फेरि निकाल्यौ त्यो मुभिङ रडलाई माथि सार्छौ अनि त्यो निडल जुन हुन्छ त्यो निडल पनि माथि सर्छ फेरि फ्रेस अर्को ठाउँमा त्यो पेस्टलाई टच गराउँछौ हैन ल माथिको सर्फेसलाई त्यस पछाडि फेरि छोड्छौ 10 मिनेट पछाडि अनि त्यति बेला कहाँ जान्छ हैन अनि 1 आउला 2 आउला बटमबाट रिडिङ हामीलाई कति रिडिङ चाहियो त यहाँ पनि भने 5 to 7 mm हामीले हेर्दै जाँदाखेरि 30 मिनेट हो यसको इनिशियल सेटिङ टाइम भने त 30 मिनेटको टाइममा हामीले हेर्दाखेरि त के आउँछ त यसमा त्यसको त्यो टाइम हो भने 5 to 7 फ्रम द बटम त्यो फेदसम्म तल बटमसम्म पुग्दैन क्या अब चाहिँ बटमबाट 5 to 7 अथवा माथिबाट हिसाब गर्नुस् है 40 mm को मोल्ड हुन्छ माथिबाट 35 to त्यो हुन्छ हैन माथिबाट त्यति पेनिट्रेट गर्छ तलबाट हामीले हेर्दा रिडिङ हेर्दाखेरि चाहिँ 5 to 7 जति बेला देखाउँछ त्यो टाइम हामीले नोट गर्ने हो टाइम कति बेलादेखि नोट गर्ने भन्ने कुरा मैले फेरि भनेको छैन है टाइम चाहिँ तपाईले जब सिमेन्ट लिइसके पछाडि पानी राख्न थाल्नुहुन्छ नि एउटा साथीले पानी राखेर मुस्न थाल्नुहुन्छ त्यो पानी राख्न सुरु हुँदैखेरि स्टप वाचलाई स्टार्ट गरेको हुन्छौँ के हामीले लिएको सिमेन्टमा पानी राख्न सुरु गर्दाखेरि स्टप वाच स्टार्ट गर्ने अनि कति बेलासम्म हामीले स्टप अब कति बेला स्टप गर्ने त जति बेला 5 to 7 mm फ्रम द बटम को रिडिङ पाउनुहुन्छ नि त्यति बेला स्टप गर्नुभयो भने अनि दैट इज द इनिशियल सेटिङ टाइम अफ सिमेन्ट हो त्यसरी हेर्छौं है प्रोसेस चाहिँ त्यही नै रहेछ रिडिङ पनि त्यही नै रहेछ तर के गर्नुपर्ने रहेछ त स्टप वाचले टाइम हेर्नु पर्यो नि त इनिशियल सेटिङ टाइम भनेपछि त पानी राख्दा सुरु गर्ने अनि बटमबाट 5 to 7 mm पेनिट्रेसन कति बेला आउँछ त्यति बेला चाहिँ के भनिन्छ त सिमेन्ट चाहिँ इनिशियल सेट भयो भन्ने चाहिँ यसले सूचना दिन्छ है त्यो हेर्छौं ल अर्को छ फाइनल सेटिङ टाइम है फाइनल सेटिङ टाइम भनेको फाइनल्ली हार्ड हुने भन्ने टाइम भयो हैन यो पनि हामी सिमेन्टमा पानी राख्न सुरु गर्दाखेरि हेर्छौं है पानी राख्न सुरु गर्दै हेर्छौं पेस्ट बनाउने फिल मोल्डमा फिल गर्ने अनि नयाँ कुरा के भयो त निडल विथ कुन लिने त अघि तपाईले यो निडल लिनु भएको थियो इनिशियल सेटको लागि फाइनल सेटको लागि यो निडल विथ एनुलर कलर लिनुहुन्छ है अनि कति बेलासम्म हेर्ने त पानी राख्न सुरु गर्दा हेर्ने यति यसमा पनि पानी राख्न सुरु गर्दा हेर्ने कति बेलासम्म हेर्ने भन्दा यसमा चाहिँ जति बेला चाहिँ निडलले चाहिँ पेनिट्रेसन देखाउँछ निडलले चाहिँ दाग देखाउँछ सर्फेसमा इन्डेन्टेसन अथवा छाप देखाउँछ तर त्यो गोलो जुन एनुलर कलरले चाहिँ सर्कुलर छाप दिन्छ के त्यो चाहिँ दिन छोड्छ भनेपछि के हुने रहेछ त तपाईले फ्रेस ठाउँमा हेर्दै जाँदाखेरि तपाईले फिट गर्नुहुन्छ निडल विथ एनुलर कलर अनि स्टप वाच त तपाईले पानी राख्दै स्टार्ट गरिसक्नु भएको छ अब 600 मिनेट्स भनेको छ हेर्नुस् त ओपीसी को कति टाइम दिएर हामीले बसेर हेर्नु पर्ने रहेछ सर्फेसमा टच गराउनुहुन्छ अनि फ्रीली छोड्दिनुहुन्छ सुरुमा के देखाउँछ त टिक्क पनि प्लस गोलो है टिक्क गोलो देखाउँदै जान्छ तपाईले हेर्दै जानु पर्यो टाइम चेन्ज गरेर 15 मिनेटमा हेर्ने आधी घण्टामा अब त्यो हेर्दै जाने हैन हेर्दै जाँदाखेरि 600 मिनेट्स भनेको छ त्यो वरिपरि अब अराउन्ड 600 मिनेट्स को वरिपरि चाहिँ अलिक फ्रिक्वेन्टली हेर्नु पर्यो कति बेलासम्म हेर्नु पर्यो त जब त्यो एनुलर कलरले चाहिँ छाप देखाउन जति बेला छोड्छ निडलले मात्रै देखाउने जुन फेज आउँछ जुन टाइम आउँछ एक्ज्याक्ट टाइम त्यो त्यति बेला तपाईले स्टप वाच स्टप गर्दाखेरि तपाईले अघि स्टार्ट गर्नु भएको छ त्यो टाइम भनेको फाइनल सेटिङ टाइम टेस्ट हुन्छ लगाइदियो त मैले खोल्दिनु है हेलो सुन्दै हुनुहुन्छ हेलो हजुर म्याम बुझ्यो कि बुझिएन त यो ल्याबमा गर्ने हो म तपाईहरुलाई गर्नु भन्छु नि फेरि बुझ्एन भने सोध्नुस् भिक्याट्स एपरेटस देख्नु भयो है सबैले कतिवटा हुँदो रहेछ त्यहाँ उहरु तीनटा टेस्टको लागि के देख्नु भयो तपाईहरुले भन्नुस् त बोल्नुस् त कन्सिस्टेन्सी टेस्टको लागि के युज हुने रहेछ खोइ त बोल्नु भएको बुझेको कि नबुझेको थाहै भएन नि त यो ल्याबमा गर्ने हो के अब यो तुरुन्तै गरिन्थ्यो हामीले पढे पछाडी हैन अब त्यो ग्याप हुने भयो त्यसको लागि के युज हुँदो रहेछ त नि कन्सिस्टेन्सी टेस्टको लागि म फिगरै देखाउँछु ल भन्नुस् त पानी कति राख्ने भन्ने टेस्ट गर्नको लागि के युज गर्दो रहेछ प्लङ्गर विथ 10 mm डाया भन्नुस् न हो कि हैन इनिशियल सेटिङको लागि निडल विथ 1 mm स्क्वायर क्रस सेक्सन एरिया र फाइनल टेस्ट सेटिङ टाइम टेस्टको लागि
निडल विथ एनुलर कलर है। यसमा चाहिँ स्टप वाच युज हुँदो रहेछ सेटिङ टाइम टेस्टको लागि चाहिँ। यसमा त हामी पानी हेरफेर गरेर अनि पेनिट्रेसन भ्यालु हेर्दो रहेछौँ है। यसमा पनि इनिसियल सेटिङ टाइममा पनि पेनिट्रेसन भ्यालु हेर्दो रहेछौँ, तर टाइम नोट गर्दो रहेछौँ है। पानी राख्न सुरु गर्दाको टाइम अनि कति बेलासम्म हेर्ने त, जति बेला 5 to 7 mm फ्रम द बटम आउँछ त्यति बेला स्टप वाच स्टप गर्छौँ अनि इनिसियल सेट भयो भन्ने बुझ्छौँ है। फाइनल सेटिङ टाइममा पनि पानी राख्दाखेरि पेस्ट बनाउने मौल फिल गर्ने कुरा त्यही नै भयो, तर स्टप वाच चाहिँ हामीले पानी राख्न सुरु गर्दै स्टार्ट गरेको हुन्छौँ। र कति बेलासम्म हेर्छौँ रे त, छाप चाहिँ कस्तो दिन्छ, गोलो र टिक्क दिन्छ है। त्यो चाहिँ दिइराखेको हुन्छ, तर जति बेला त्यो निडलको मात्र, त्यहाँ निडल प्लस गोलो हुन्छ क्या, त्यहाँ होलो कलर भन्छ, अब त्यो हेरेपछि थाहा होला है। जो छाप चाहिँ टिक्क र गोलो दिन्छ कि, अनि त्यो दिइराख्छ। जति बेला निडलले मात्रै छाप देखाउँछ, त्यो एनुलर कलरले छाप देखाउन छोड्छ, त्यति बेला हामी फाइनल सेट भयो भनेर त्यो चाहिँ हामी अब कुनै पनि सिमेन्टको निकाल्न सक्यो नि त, इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम है। इम्पोर्टेन्ट छ है एकदमै, बोल्नुहुन्न तपाईँहरू। अर्को छ साउन्डनेस टेस्ट। साउन्डनेस टेस्ट चाहिँ हामी ली च्याटलियर्स, अघि भिक्याट्स एपारेटस भन्यौँ, यसमा ली च्याटलियर्स एपारेटस भन्ने छ। त्यो एपारेटस हेरौँ है एकचोटि। यस्तो खालको एपारेटस हुन्छ ली च्याटलियर्स एपारेटस भनेको। यसमा पनि मोल्ड हुन्छ, हेर्नुहोस् त यस्तो मोल्ड हुन्छ, त्यसमा स्प्लिट यसरी, यो चाहिँ खाली ठाउँ है, के भन्छ छेद भन्छ के भन्छ, स्प्लिट भएको हुन्छ है। अनि त्यसमा चाहिँ यो दुईटा इन्डिकेटर आर्म भन्छ, दुईटा रड टाइपको है, यो चाहिँ हुन्छ त्यहाँ है। अनि हामी यहाँ चाहिँ डिस्टेन्स हेर्ने हो कि, यो डिस्टेन्स अनि गर्ने प्रोसेस त म अगाडि भनिहाल्छु। एपारेटसको बारेमा हेर्नुहोस्, मोल्ड हुन्छ, मोल्ड विथ अ स्प्लिट अनि विथ द इन्डिकेटर आर्म्स है। अनि यसमा डिस्टेन्स कति आउँछ त्यो चाहिँ हामी हेर्ने हो। ग्लास प्लेट चाहिँ यहाँ छ, ग्लास प्लेट चाहिँ यो तल अघि मोल्ड फिल गरे जस्तै यहाँ पनि पेस्ट बनाएर फिल गर्ने हो। तल पनि ग्लास प्लेट राख्छौँ, माथि पनि ढाक्छौँ लेबल गरिसके पछाडि। एपारेटसमा यति नै छन् है, यो एपारेटस प्लस ग्लास प्लेट छ। यो चाहिँ टप भ्यू देखाइयो। अब फेरि यसमा हेर्नु भने प्लान र इलिभेसन देखाएको छ, हेर्नुहोस् त। इलिभेसनमा के हुनु भयो त, तल ग्लास प्लेट माथि ग्लास प्लेट, यो हाम्रो मोल्ड अनि यो इन्डिकेटर भइहाल्यो, इन्डिकेटर आर्म्सहरू। त्यस पछाडि टपमा हेर्दाखेरि के देख्नुहुन्छ त, यो मोल्ड अनि यहाँ स्प्लिट हुन्छ यसको है, साइजको कुरा यही दिएको छ। अनि इन्डिकेटर्स विथ पोइन्टेड इन्स, हामी यहाँनिर डिस्टेन्स चाहिँ कति एक्सपान्सन हुन्छ भनेर हेर्छौँ कि। साउन्डनेस भनेको के हो त फेरि, भोलुमेट्रिक स्टेबिलिटी हो भनेर हामीले अगाडिबाट कुरा गरिरहेको छौँ इन केस अफ सिमेन्ट है। भनेपछि यो किन हेरिन्छ त भन्दा, त्यो एक्सपान्सन चाहिँ केले गर्दाखेरि भन्दा, प्रेजेन्स अफ फ्री लाइम एन्ड म्याग्नेसियाले गर्दा चाहिँ एक्सपान्सन हुन्छ कि सिमेन्टमा है। अनि त्यही नै चेक गर्ने हो। यसले चाहिँ के डिटेक्सन गर्न मद्दत गर्छ त, फ्री लाइम र म्याग्नेसिया को डिटेक्सन गर्छ यो टेस्टले चाहिँ है। यसमा के गरिन्छ त भन्दा, मोल्डलाई चाहिँ ग्लास प्लेटमा राख्ने पहिला सुरुमा, तल्लो ग्लास प्लेटमा, अनि त्यसलाई चाहिँ सिमेन्ट पेस्टले फिलअप गर्ने है। अर्को ग्लास प्लेटले अब कभर गर्ने। अनि जुन होल एसेम्ब्ली, तल ग्लास प्लेट मोल्ड आफ्टर फिलिङ विथ पेस्ट माथिबाट ढाक्नुहुन्छ, अनि त्यो होल एसेम्ब्लीलाई के गर्छौँ त हामी पानीमा सबमर्ज गरेर राख्छौँ। कति टाइम अरे, 24 घन्टा हामी पानीमा डुबाएर राख्छौँ। सबमर्ज भनेको तलै डुबाएर होइन। त्यस पछाडि टेम्परेचर चाहिँ 27 to 35 डिग्री सीमा राख्छौँ भन्ने कुरा छ है। अनि 24 घन्टापछि त्यो एसेम्ब्ली, जुन हामीले अघि बनाएको एसेम्ब्लीलाई बाहिर निकालेर अनि त्यो इन्डिकेटरको डिस्टेन्स चाहिँ नोट गर्छौँ हामी। अब पेस्ट बनायौँ, फिलअप गऱ्यौँ, अनि त्यसलाई 24 घन्टा पानीमा डुबाएर हेर्दाखेरि त्यो इन्डिकेटरको डिस्टेन्स चाहिँ अब पहिला कति डिस्टेन्स थियो त्यो नोट गर्छौँ। अब जस रुलरले हामी इन्डिकेटरको डिस्टेन्स नोट गर्छौँ। फेरि त्यो मोल्डलाई के गर्छौँ त, पानीमै सबमर्ज गर्छौँ, तर त्यो पानीलाई अब हामी के गर्छौँ त, बोइल गर्छौँ कि। बोइल गरेर कति टाइम भन्दा 3 आवर्स कन्टिन्यू, 3 आवर्स हामी त्यो मोल्डलाई बोइल गर्छौँ। अनि त्यस पछाडि त्यसलाई निकालेर कुल गर्छौँ। अनि कुल डाउन भइसके पछाडि फेरि इन्डिकेटरको इन पोइन्ट्सको डिस्टेन्स चाहिँ हामी नोट गर्छौँ। अनि त्यो डिफ्रेन्स, त्यो अघि आएको इन्डिकेटर बिचको डिस्टेन्स र अहिले उमालिसके पछाडि आएको इन्डिकेटर बिचको डिस्टेन्सको डिफ्रेन्स चाहिँ हामी निकाल्छौँ। त्यो डिफ्रेन्स चाहिँ कति हुनुपर्छ भन्दा, त्यो भ्यालु 10 mm भन्दा बढी हुनु हुँदैन भन्ने छ। मैले यहाँ त्यो कुरा छुटाएछु हो। त्यो दुईटा डिस्टेन्स चाहिँ एकचोटि पानीमा सबमर्ज गरेर 24 घन्टा डिस्टेन्स हेर्छौँ र अर्कोचोटि बोइलिङ गरेर 3 आवर्स डिस्टेन्स हेर्छौँ। दुईटाको डिफ्रेन्स चाहिँ हामी नोट गर्ने हो, निकाल्ने हो।
that should be less than 10 mm. यही रहेछ त it should not exceed 10 mm for any type of Portland cement. त्यो चाहिँ 10 mm भन्दा बढी हुनु भएन एक्सपान्सन नै हेरेको हो के है यो पनि गर्न सकिन्छ त्यही 3 घण्टा उमाल्ने कुराले अलि टिडियस जस्तो भएर बसेर हेर्न त सकिन्छ है एपरटस हामीसँग छ मिल्छ गर्न पनि त्यो लामो टाइम लाग्ने भएको भएर खासै अब बसेर गरिएको छैन तपाईहरु 2-4 जना बसेर हेर्न चाहिँ सक्नुहुन्छ अरु चाहिँ हामी गर्छौं है अर्को छ टेन्साइल स्ट्रेन्थ टेस्ट यो चाहिँ ब्रिकेट टेस्टिङ मेसिन भन्नेमा गर्छौं हामी त्यो पनि ल्याबमा छ है तर यो चाहिँ हामी टेस्ट चाहिँ गर्दैनौं यो मेसिन चाहिँ हेर्न सकिन्छ त्यहाँ है यसमा 1:3 सिमेन्ट स्यान्ड मोर्टार बनाउँछौं अनि त्यसमा चाहिँ 8% वाटर है 8% वाटर राखेको हुन्छ टेम्परेचर यति अनि त्यो ब्रिकेट जुन छ त्यसलाई चाहिँ 24 घण्टा क्युरिङ गरिन्छ अनि त्यसपछि चाहिँ अब त्यो ब्रिकेट टेस्टिङ मेसिनमा चाहिँ टेन्सन एप्लाई गर्छ कि ब्रिकेट टेस्टिङ मेसिनमा राखेर टेन्सन एप्लाई गरेर भ्यालु हेर्ने हो अनि त्यो भ्यालु चाहिँ यहाँ दिएको छ एभरेज स्ट्रेन्थ फर 6 ब्रिकेट्स टेस्टेड आफ्टर 3 डेज को चाहिँ इट शुड नट बी लेस देन 2 न्यूटन पर एमएम स्क्वायर त्यो भ्यालु स्ट्रेन्थ टेन्साइल स्ट्रेन्थ भ्यालु 7 डेज को चाहिँ दैट शुड नट बी लेस देन 2.5 न्यूटन पर एमएम स्क्वायर भनेर हामीले त्यो हेर्ने हो है ब्रिकेट कास्ट गरिन्छ ब्रिकेट बनाइन्छ त्यो ब्रिकेटलाई ब्रिकेट टेस्टिङ मेसिनमा राखेर टेन्साइल फोर्स दिने हो अनि टेम्परेचर अनि क्युरिङ कति टाइम भन्ने कुरा यहाँ छँदैछ अनि त्यो भ्यालु चाहिँ कति हुनुपर्छ त द स्ट्रेन्थ शुड नट बी लेस देन 2 न्यूटन पर एमएम स्क्वायर फर 3 डेज 3 डेज पछाडि चेक गरेको हैन क्युरिङ 3 डेज गरेर चेक गरेको भ्यालु यति यसको भन्दा कम हुनु भएन र 7 दिन क्युरिङ गरेर टेस्ट गरेको टेन्साइल स्ट्रेन्थ भ्यालु इट्स नट बी लेस देन 2.5 न्यूटन पर एमएम स्क्वायर मैले पीडीएफ मा चाहिँ यसको फिगरहरु छ होला है यहाँ राखेर हिँड्छु यहाँ चाहिँ मैले नेटबाट लिएको फिगरहरु राखेको भएर पीडीएफ मा चाहिँ मैले बुकमै भएको जस्तो फिगरहरु राख्दिएको छु तपाईहरुले पाउनुहुन्छ है र अर्को छ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट यो त इटाको कुरामा पनि हामीले कुरा गरिसक्यौं इटाको कुरामा पनि 1:3 मोर्टार बनाएर फ्रगलाई भर्ने अनि क्युरिङ गर्ने 24 घण्टा ड्याम्प जुट ब्याग मुनि भिजाउने भन्ने प्रोसेस जुन हाम्रो थियो त्यस्तै नै यसमा के गर्नु पर्यो यसमा चाहिँ क्यूब कास्ट गरेर त्यही प्रोसेस चाहिँ हामीले गर्छौं अनि स्ट्रेन्थ चाहिँ अब 3 डेज 7 डेज को स्ट्रेन्थ यति हुनुपर्छ भन्ने कुरा यहाँ छ है It is carried out to determine the suitability of cement for developing required compressive strength of concrete and mortar. अब यो युज गरेर हामीले बनाएको कंक्रीट मोर्टारको स्ट्रेन्थ कति हो त भनेर हामीले डिटरमाइन गर्नलाई हामीले पहिला टेस्ट गरेर अनि कुन ठाउँमा युज गर्ने हो कति स्ट्रेन्थ लिनुपर्ने भन्ने कुराहरु हुन्छ अनि त्यसको आधारमा हामीले युज गर्ने सिमेन्टले कति स्ट्रेन्थ लिन्छ भन्ने कुरा हामीले डिटरमाइन गर्नुपर्छ नि त पहिले टेस्ट गरेर बल्ल युज गर्ने कुरा होला हो त्यसको लागि हामी सुइटेबल छ कि छैन हाम्रो पर्टिकुलर प्रोजेक्टमा युज गर्नको लागि एज अ मोर्टार एन्ड कंक्रीट भनेर सुइटेबिलिटी अफ सिमेन्ट टेस्ट गर्नको लागि आयो कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गरिन्छ है यसको लागि सिमेन्ट र स्ट्यान्डर्ड स्यान्ड सिमेन्ट स्यान्ड लिएर 1:3 को रेशियोमा पेस्ट बनाउँछौं अनि वाटर राखेर यो चाहिँ यो भ्यालु जुन छ नि p भनेको चाहिँ यो p/4 + 2.5 यति लिन्छौं के हामी यो भनेको चाहिँ के यो p भनेको चाहिँ पर्सेन्टेज अफ वाटर टु रिक्वायर्ड टु प्रोड्युस अ पेस्ट अफ स्ट्यान्डर्ड कन्सिस्टेन्सी यो चाहिँ हाम्रो के हुन्छ त फेरि हामी त ल्याबमा कन्टिन्यू गरिरहेको हुन्छौं हामीले जुन फर्स्ट डे कन्सिस्टेन्सी टेस्ट गर्छौं ल्याबमा त्यसकोबाट आएको जुन पर्सेन्टेज अफ वाटरको भ्यालु हुन्छ नि त्यसको भ्यालु हो के त्यो भ्यालु लिएर यति वाटर राखेर बाइ एडिङ वाटर एट अ रेट p/4 + 2.5 अहिले हामीले कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नको लागि राख्ने पानीको अमाउन्ट चाहिँ फ्रम दिस फर्मुला लिनुपर्छ है भन्न खोजेको यो यसमा p चाहिँ के रहेछ त पर्सेन्टेज अफ वाटर रिक्वायर्ड टु प्रोड्युस अ पेस्ट अफ स्ट्यान्डर्ड कन्सिस्टेन्सी जुन रिजल्ट चाहिँ हामीले कन्सिस्टेन्सी टेस्टबाट निकालेको हुन्छौं है त्यो पेस्ट प्रिपेयर गरिसकेपछि त्यसलाई 76 mm क्यूब मोल्डमा हामी फिल गर्छौं अनि त्यसलाई चाहिँ भाइब्रेसन गर्छौं भाइब्रेटिङ मेसिनमा है भनेको त्यो चाहिँ खाद दिनको लागि हैन राम्रोसँग त्यो फिल अप हुनु पर्यो नि मोल्डमा त्यसको लागि 2 मिनेटसम्म हामी भाइब्रेटिङ मेसिनमा राख्छौं त्यसपछि 12 क्यूब्स भनेको छ अब यसमा यो चाहिँ 1 डे 3 डे 7 डे 28 डेज हेर्नको लागि हो कि अथवा हामी कम गरेर 3 डे 7 डेज को हेर्न सक्छौं अथवा 7 28 को डेजलाई हो भने थोरै पनि लिन सक्छौं तर यसमा चाहिँ के भनेको छ त ल्याबमा हामीले 12 वटै नगरिएला हैन तर यो 12 क्यूब्स चाहिँ कास्ट गर्ने भनेको छ अब एक्चुअली टेस्ट गर्दाखेरि चाहिँ हामी 12 क्यूब्स कास्ट गर्छौं र 1 डे स्ट्रेन्थ 3 डे स्ट्रेन्थ
तीनटाको 1 डे गरेर एभरेज गर्छौँ। तीनटा क्युबको 3 डेजको स्ट्रेन्थ, तीनटा 3 डेज पछाडि निकालेर 3 डेज स्ट्रेन्थ एभरेज हेर्छौँ। फेरि बाँकी रहेको तीनटा 7 डेज पछाडि को हेर्छौँ र 28 दिन राखे पछाडिको त्यो कम्प्रेसन भ्यालुहरू हामी निकाल्छौँ भन्ने हिसाबले हो कि है। 12 सच क्युब्स आर मोल्डेड। त्यो फ्रेसली मोल्डेड क्युब्सहरूलाई फर्स्टमा ड्याम्प जुट ब्यागमा मुनि अथवा ड्याम्प क्याबिनमा 24 घण्टा राख्छौँ। अनि त्यस पछाडि त्यसलाई सिफ्ट गरिन्छ वाटर ट्याङ्कमा क्युरिङको लागि। 1 दिन क्युरिङ गरे पछाडि टेस्ट गर्छौँ। 3 दिन क्युरिङ गरे पछाडि त्यो 12वटै डुबाइ राख्ने हो। 3टालाई 1 दिनमा झिकेर हेर्छौँ। त्यस पछाडिको 3 दिन पछाडि 3टालाई झिकेर हेर्छौँ। त्यस पछाडि 7 दिनमा फेरि 3टालाई झिकेर हेर्छौँ। फेरि 28 दिनमा 3टालाई झिकेर हेर्छौँ है। अनि यहाँ त्यही भएर एट इच पिरियड अफ इन्टरभल 3 क्युब्स सुड बी टेस्टेड है। अनि त्यो 3 क्युब्स जुन टेस्ट गर्नुहुन्छ 1 दिनमा 3टा हेर्नुहुन्छ, त्यसको एभरेज भ्यालु निकाल्ने हो। त्यसको लागि यहाँ भ्यालु दिएको छ हेर्नुहोस् त। द कम्प्रेसिभ स्ट्रेन्थ सुड बी 115 kg per cm square फर 3 डेज। 3 डेजको लागि यति भ्यालु हुनु पर्यो, यो चाहिँ आउनु पर्यो भन्ने कुरा हो कि। अनि बल्ल इट इज सुइटेबल भनेर भन्न सक्छौँ कि हामी है। अनि 7 डेजको लागि चाहिँ 175 kg per cm square चाहिँ हुनु पर्यो भन्ने कुरा हो है। हामीले अब हामी यहाँ फेरि ल्याबमा हामी 28 दिनको हेर्दैनौँ, पक्कै पनि 7 डेजको हेर्छौँ है। प्रोसेस त्यही उसको जस्तै थियो, तर यसमा चाहिँ क्युब कास्ट गरेर गरिँदो रहेछ। कम्प्रेसन टेस्टिङ मेसिनमा हेरिँदो रहेछ भ्यालु। भने फ्रगको केसमा चाहिँ हामी फ्रगलाई फिलअप गरेर फेरि त्यसमा पनि ड्याम्प जुट ब्याग मुनि पनि राख्नुहुन्छ, क्युरिङ गर्नुहुन्छ। अनि त्यस पछाडि 3 डेज समथिङ कति क्युरिङ गरेर अनि बल्ल कम्प्रेसन टेस्टिङ मेसिनमा राखेर हामीले चाहिँ स्ट्रेन्थको भ्यालु हेर्छौँ है। अर्को टपिक छ सिमेन्ट वाटर प्रुफर। अब सिमेन्टबाट बनेको मोटार अनि कङ्क्रिट चाहिँ आफैमा वाटर टाइट, टोटल्ली वाटर टाइट भने हुँदैन है, फेयरली वाटर टाइट हुन्छ भनेर भन्न सक्छौँ है। सिमेन्ट मोटार अथवा कङ्क्रिट चाहिँ टोटल्ली वाटर टाइट हुँदैन है सेट हुँदाखेरि। तर के हुन्छ त भन्दा हामीले यदि सिमेन्ट वाटर प्रुफहरू एड गर्ने हो भनेदेखि वाटर टाइट चाहिँ हुनसक्छ। कसरी हुन्छ त? सिमेन्ट वाटर प्रुफरले पोरलाई फिलअप गर्ने काम गर्छ एउटा, त्यसरी फिजिकल्ली वाटर टाइट बनाउन सक्छ। र अर्को चाहिँ सिमेन्ट वाटर प्रुफरहरूले केमिकल रियाक्सन गरेर पनि वाटर टाइट चाहिँ बनाउने काम गरेको हुन्छ। दुई तरिकाले सिमेन्ट वाटर प्रुफरले काम गर्छ। आफैमा फेयरली वाटर टाइट हो मोटार कङ्क्रिट चाहिँ बाई युजिङ सिमेन्ट। हामीले यदि वाटर प्रुफरहरू एड गर्ने भने वाटर टाइट हुन्छ। अनि सिमेन्ट वाटर प्रुफरहरू चाहिँ पाउडर फर्ममा पनि पाइन्छ, त्यस्तै लिक्विड फर्ममा, पेस्ट फर्ममा, 3 फर्ममा चाहिँ हामी पाउन सक्छौँ है। त्यसमा यदि प्रपोर्सनको कुरा गर्ने हो भने पाउडर फर्ममा छ भने हामी 2 देखि 5% युज गर्छौँ कि मोटारमा कङ्क्रिटमा है। अनि पेस्ट फर्ममा छ भने 1 पार्ट अफ पेस्ट 10 पार्ट अफ वाटरमा 1 पार्ट मात्रै पेस्ट राख्छौँ। त्यो चाहिँ कति प्रपोर्सन कति राख्ने भन्ने कुरा हो। यो खासै भएन, 3टा फर्ममा हुन्छ भन्ने कुरा सम्झिनु भयो हुन्छ है। अनि लिक्विड फर्ममा छ भने 15 लिटर वाटर हो भने 1 लिटर लिक्विड राख्छौँ कि त्यो कति राख्ने सिमेन्ट वाटर प्रुफर भन्ने कुरा हो है। अनि इन्डियन वाटर प्रुफर्सहरूको नाम तपाईँले सुन्नुभएको छैन, किको एक्को प्रुफ भनेको सिमेन्ट वाटर प्रुफर हुन् इन्डियन। फरेनको कुरा गर्ने भने पुड्लो इम्पर्मोहरू हो है। अनि कहाँ युज हुन्छ त त्यसो भए यस्तो खालको सिमेन्ट वाटर प्रुफर राखे पछाडिको मोटार कङ्क्रिट कहाँ युज गर्ने त भन्दा वाटर टाइट स्ट्रक्चर्स हामीले जहाँ चाहिएको छ त्यहाँ युज गर्ने। त्यो भनेको वाटर रिटेनिङ स्ट्रक्चर्स होला होइन, स्विमिङ पुलहरू वाटर टाइट हुनुपर्ने होला, त्यस्तै बेसमेन्टहरू, हस्पिटल्सहरूमा रेफ्रिजरेसन रुम्सहरू होइन, कोल्ड स्टोरेजहरू, वाटर सप्लाई एन्ड सिवेज वर्क्सहरू होइन, सिवेज पाइपलाइन्सहरू, त्यस्तो ठाउँहरूमा जहाँ चाहिँ वाटर टाइट कन्डिसन क्रिएट गर्नुपर्ने हुन्छ त्यस्तो ठाउँमा सिमेन्ट वाटर प्रुफर राख्ने इन मोटार एन्ड कङ्क्रिट है। एक्सटेरियर प्लास्टर इक्जाम्पलहरू भयो यिनीहरू चाहिँ। यो पनि कहिलेको इक्जाममा वाट इज सिमेन्ट वाटर प्रुफर भनेर सोधे जस्तो लाग्छ मलाई। सुन्दै हुनुहुन्छ? हेलो, ल लास्ट टपिक हो यो एडमिक्सर्स भनेको। इट इज द लास्ट टपिक अफ सिमेन्ट। एडमिक्सर्स भनेको त्यस्ता मेटेरियलहरू हुन् अदर देन वाटर एग्रिगेट सिमेन्ट है, जुन हामी कङ्क्रिट भन्छौँ, मोटार भन्छौँ। मोटार भन्यो भने सिमेन्ट स्यान्ड वाटर होला, कङ्क्रिट भन्यो भने त्यसमा गिट्टी मिसियो होइन, मैले भनेको थिएँ अस्ति नै। आरसिसी भन्यो भने रड। यो कुराहरू बाहेक जति पनि कुराहरू एक्स्ट्रा कुरा हामी एड गर्छौँ भने है, ब्याचिङ गर्ने बेलामा हुनसक्छ, पहिल्यै मिक्स गर्ने हुनसक्छ होइन, बिफोर अर आफ्टर हुनसक्छ है। त्यो एक्स्ट्रा कुराहरू जुन हामी मिक्स गर्छौँ मेन इन्ग्रेडियन्ट्सहरू बाहेक
त्यसलाई हामी एडमिक्सचर भन्छौँ। किन एड गर्ने त भन्दा भेरियस प्रपर्टिजहरू इम्प्रुभ गर्ने कि यत्तिकै हामीले बनाएको मोर्टार कङ्क्रिटमा केही प्रपर्टीहरू इन्हान्स गर्नको लागि हामी एडमिक्सचर्सहरू एड गर्छौँ है। यो डिस्क्रिप्सनमा के गरिन्छ भन्ने कुरा त्यही कुरा फेरि मैले फङ्सनमा राखिएको छु। फेरि यो भने पनि उता रिपिट हुने हो। त्यही भएर एडमिक्सचर भनेको बुझ्नुभयो है। त्यस्ता मेटेरियल अदर देन वाटर, एग्रिगेट एन्ड सिमेन्ट विच इज एडेड टु द मोर्टार कङ्क्रिट होइन, बिफोर र आफ्टर होइन, ब्याचिङ गर्ने बेलामा हुनसक्छ अथवा बिफोर पनि हुनसक्छ, जुनले चाहिँ कङ्क्रिटको मोर्टारको प्रपर्टी चाहिँ इम्प्रुभ गर्छ, स्पेसल प्रपर्टिजहरू दिन्छ होइन, प्रपर्टीहरू इन्हान्स गर्छ। त्यस्तोलाई हामी एडमिक्सचर भनेर भन्छौँ। कामहरूको कुरा पनि यहाँ लेखेको छु। ओभरडोज पनि हुनु भएन। फेरि डिग्री अफ कन्ट्रोल भनेको कति राख्ने भन्ने कुरा चाहिँ फेरि फिक्स हुन्छ है। धेरै थोरैले पनि फेरि झन् प्रपर्टी इन्हान्स गर्दा भन्दा झन् इम्पर्फेक्ट बनाइदिन सक्छ। त्यसो हुनाले कन्ट्रोल चाहिँ हुनुपर्छ भन्ने कुरा सम्झिनु भने यहाँ के इम्प्रुभ गर्छ भन्ने कुराहरू मैले लेखेको छु। त्यही कुरा यहाँ पोइन्टमा छ, त्यता हेरौँ है। फङ्सन्स अफ एडमिक्सचर्स भनेको कुनैले टु एसिलेरेट द इनिसियल सेटिङ टाइम है, कुनैले चाहिँ इनिसियल सेटिङ टाइम चाहिँ एसिलेरेट भनेको क्विक सेटिङ प्रपर्टी भनेर बुझ्न सकिन्छ है। कुनैले इनिसियल सेटिङ टाइम एसिलेरेट गरिदिन्छ भनेको स्ट्रेन्थ छिटो गेन गर्ने प्रपर्टी दिन्छ है। अनि कुनैले चाहिँ इनिसियल सेट चाहिँ रिटार्ड गरिदिन्छ, स्ट्रेन्थ गेन गर्ने प्रपर्टी ढिलो बनाइदिन्छ। त्यस्तै कुनैले स्ट्रेन्थ इम्प्रुभ गर्ने होला कङ्क्रिटको, कुनैले हिट इभोल्युसन हुन्छ भन्यो हामीले वाटरसँग रियाक्सन गर्छ सिमेन्ट एन्ड देयर इज हाइड्रेसन, अनि हिट इभोल्युसन हुन्छ। त्यो हिट इभोल्युसनलाई रिड्युस गरिदिने होला होइन। कहाँ युज गर्दैछौँ जहाँ हामीलाई हिट इभोल्युसनले इफेक्ट गर्छ त्यस्तो ठाउँहरूमा, जस्तो कोल्ड वेदरमा कङ्क्रिटिङमा हिट इभोल्युसन राम्रो होला होइन। कतिपय ठाउँमा चाहिँ इभोल्युसन अफ हिटले चाहिँ असर गर्ने होला, क्र्याक्सहरू आउने जुन जरुरी हुँदैन, त्यस्तो ठाउँमा रिड्युस गर्ने काम गर्नुपर्ने होला कुनै ठाउँमा। त्यो हिट इभोल्युसन चाहिँ डिक्रिज गर्ने हुनसक्छ कुनैले, कुनैले वर्केबिलिटी इम्प्रुभ गर्ने हुनसक्छ, कुनैले कोरोजन रेसिस्ट गर्ने हुनसक्छ होइन। कोरोजनको कुराहरू आउँछ नि, आरसिसीमा रड युज गर्ने भनेपछि कोरोजनको कुराहरू आउँछ। त्यो कोरोजनलाई चाहिँ हुन नदिने हुनसक्छ होइन। कुनैले ड्युरेबिलिटी इन्क्रिज गर्ने, वेदरसँग रेसिस्टिङ प्रपर्टी कङ्क्रिटको, प्लास्टरको होइन, हामीले मोर्टारको रूपमा युज गरेका हुन्छौँ, त्यसको चाहिँ इन्भाइरोमेन्टल इफेक्टसँग जुझ्ने चाहिँ क्वालिटी इम्प्रुभ गर्ने हुनसक्छ। कुनैले चाहिँ कङ्क्रिट र स्टिलको होइन, हामीले पिलरको कुरा गऱ्यौँ भने त कङ्क्रिट प्लस स्टिल रेन्फोर्समेन्ट आउँछ नि, त्यसको बोन्डिङको कुरा आउँछ, त्यसको बोन्ड स्ट्रेन्थ बढाउने हुनसक्छ कुनैले होइन। त्यस्तै कुनैले केमिकल एट्याक, जस्तो केमिकलले एट्याक गर्ने ठाउँहरू हुनसक्छ, बेसमेन्ट होला अथवा मराइन कन्डिसनमा होला, अन्डर वाटर कन्स्ट्रक्सनहरूमा, कतै सोइल टाइप्सले गर्दा केमिकल इफेक्टहरू होला, इन्डस्ट्रियल एरियाको कारणले होला, त्यो कुनैले चाहिँ केमिकल एट्याकसँग रेसिस्टेन्ट बढाउने एडमिक्सचर होला। त्यस्तै होइन अल्काली एग्रिगेट एक्सपान्सन जुन हुन्छ त्योलाई रिड्युस गर्ने होला, कन्ट्रोल गर्ने होला कुनैले। त्यस्तै कुनैले सेग्रिगेसन र ब्लिडिङ भनेको अस्ति भनेको थिएँ, सेपरेसन अफ पार्टिकल जुन हुन्छ कङ्क्रिटमा मोर्टारमा, त्योलाई डिक्रिज गर्ने होला कुनैले। त्यस्तै कुनैले चाहिँ डेकोरेटिभ इफेक्ट ल्याउनको लागि कलर्ड कङ्क्रिटहरू प्रोभाइड गर्नको लागि पिगमेन्टहरू एड गर्ने होला। इन द फर्म अफ पिगमेन्ट्स हामी एड गर्छौँ जुनले कलर्ड कङ्क्रिट दिन्छ, कलर्ड मोर्टार दिन्छ होइन। त्यो डेकोरेसनको लागि होला होइन। कतै चाहिँ अब फङ्गिसाइडल, जर्मिसाइडल, इन्सेक्टिसाइडल प्रपर्टिज भनेको छ। यो कतिपय ठाउँमा फङ्गीले इफेक्ट गर्ने, जर्म्सहरूले इफेक्ट गर्ने होला कङ्क्रिटलाई होइन, इन्सेक्ट्सहरूले इफेक्ट गर्ने होला त्यो ठाउँ, त्यसलाई चाहिँ डिस्करेज गर्नको लागि होइन, त्यसलाई चाहिँ हुन नदिनको लागि त्यस्तो खालको फङ्सन होला कुनै एडमिक्सचरको होइन। यिनीहरू यो कामहरू चाहिँ एडमिक्सचरले गर्छ कि। अर्को भनेको चाहिँ ओल्ड र न्यू स्ट्रक्चर, कहिले रिपेयर वर्क होइन, रेट्रोफिटिङको कुराहरू, नयाँ स्ट्रक्चर थप्नुपर्ने अथवा त्यहाँ केही कुरा एड गर्नुपर्ने, ओल्ड स्ट्रक्चरसँग होइन नयाँ कुरा केही थप्ने कामहरू हुन्छ नि हाम्रो कन्स्ट्रक्सनहरूमा, हो त्यति बेला त ओल्ड र न्यूको बोन्डिङको कुराहरू हुन्छ। त्यो बोन्ड चाहिँ बढाउने, अघि हामीले स्टिल र कङ्क्रिटको बोन्डिङको कुरा गऱ्यौँ होइन। त्यो भयो भने अहिले चाहिँ ओल्ड र न्यू स्ट्रक्चर हामीले गर्दैछौँ, ओल्डमा नयाँ केही काम गर्दैछौँ थप भने त्यो बिचमा बोन्डिङ होइन, ओल्ड र न्यू कङ्क्रिट सर्फेसमा बोन्डिङ इन्क्रिज गर्ने कुरा होला। यी धेरै कुराहरू चाहिँ एडमिक्सचरले चाहिँ काम गरिरहेको हुन्छ है, एडमिक्सचर एड गर्दाखेरि। ल हो यही फङ्सनहरूलाई फेरि के भयो त, अब एडमिक्सचरको नाम फेरि टाइप्समा गयो भने अब कुनले एसिलेरेट गर्ने, कुनले चाहिँ सेटिङ टाइम रिटार्ड गर्ने, त्यस्तै वर्केबिलिटी इन्क्रिज गर्न के हाल्ने, कलरहरू ल्याउनलाई के हाल्ने भन्ने कुराको आधारमा फेरि क्लासिफिकेसन आयो है। एसिलेरेटर भनेको चाहिँ अब एसिलेरेट गर्ने होइन,
सेटिङ एसिलेरेट गर्ने भन्ने भयो नि त, छिटो हुने अथवा स्ट्रङ हुने, स्ट्रेन्थ बढाउने भन्ने कुरा है। त्यस्ता एजेन्टहरू जुन चाहिँ सिमेन्टलाई छिटो सेट हुनलाई मद्दत गर्ने, द्याट मिन्स छिटो स्ट्रङ हुनलाई, स्ट्रेन्थ एक्वायर गर्न मद्दत गर्नेलाई हामी एसिलेरेटर भन्छौँ। नामैले पनि एसिलेरेसन होइन, फास्ट क्विक भन्ने बुझिन्छ। अनि इक्जाम्पलमा क्याल्सियम क्लोराइड, सोडियम क्लोराइड यदि राख्नुभयो भने यसले एसिलेरेटरको काम गर्छ, छिटो सेट हुने, छिटो स्ट्रेन्थ गेन गर्ने चाहिँ गराउँछ सिमेन्ट, मोर्टार कङ्क्रिटलाई है। त्यस्तै रिटार्डर भनेको जिप्सम हामीले कति अगाडि पनि हेऱ्यौँ। रिटार्ड्स द सेटिङ टाइम होइन, जुन हामीलाई इनिसियल सेटिङ टाइम चाहिन्छ प्लेसमेन्टको लागि, फर्मवर्कमा भर्नको लागि भन्यौँ। रिटार्डरको लागि जिप्सम नै सुरुमा एज अ रिटार्डर के गरे हुन्छ त, म्यानुफ्याक्चर सिमेन्टमा 3 to 4% जिप्सम राखेर क्लिङ्करमा अनि ग्राइन्डिङ गरेर हामी ओपिसी अब्टेन गर्छौँ भनेको छौँ। एज अ रिटार्डर पहिले म्यानुफ्याक्चरमा पनि एड गरिसकेका हुन्छौँ होइन। यहाँ हेर्नुहोस् त, क्याल्सियम सल्फेट इन द फर्म अफ जिप्सम इज जेनरली एडेड ड्युरिङ द म्यानुफ्याक्चर अफ सिमेन्ट टु रिटार्ड द सेटिङ होइन, सुरुमै गरे हुन्छ। अरू इक्जाम्पल्सहरू जुनले फर्दर रिटार्डिङको काम गर्छ तिनीहरू भनेको एमोनियम क्लोराइड, फेरस एन्ड फेरिक क्लोराइड्स, अल्काली बाइकार्बोनेट्स, साल्ट्स अफ कार्बोक्सी मिथाइल सेलुलोज हो। योहरू अब तपाईँहरूले याद गर्नु पऱ्यो है। जिप्सम भन्ने बित्तिकै रिटार्डमा सम्झिन्छौँ, तर यो अरूहरू सम्झिनको लागि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। लोकसेवाहरूमा पनि यस्तो क्वेसनहरू आइरहेको हुन्छ भनेपछि अब्जेक्टिभमा पनि यो क्वेसनहरू, जहाँ सुकेको अब्जेक्टिभमा यो क्वेसनहरू एसिलेरेटर विच इज द एसिलेरेटर भन्यो भने CaCl2 त्यसरी सोधिरहेको हुन्छ। रिटार्डर यो नामहरू त्यस्तो अब्जेक्टिभ क्वेसनहरूमा जहाँ पनि सोधिरहेको हुन्छ। अर्को छ इयर इन ट्रेनिङ एजेन्ट। यो भनेको चाहिँ इयर बबल्सहरू पास गराउने हो कि, यसले चाहिँ वर्केबिलिटी इम्प्रुभ गर्छ है। त्यस्तो खालको एजेन्ट्स जुन चाहिँ वर्केबिलिटी इम्प्रुभ गर्नको लागि एड गरिन्छ सिमेन्टमा, त्यसलाई हामी इयर इन ट्रेनिङ एजेन्ट्स भन्छौँ। अनि यसले चाहिँ एउटा वर्केबिलिटी इम्प्रुभ गर्यो, अर्को वेदरिङसँग अथवा इन्भाइरोमेन्टको इफेक्टसँग पनि यसले रेसिस्टेन्स चाहिँ बढाइदिन्छ मोर्टारको कङ्क्रिटको है, भनेको ड्युरेबिलिटीको कुरा होला होइन। त्यस पछाडि फ्रस्ट एक्सन, त्यो वेदरको एक्सनमा पनि अझ फ्रस्ट एक्सनसँग यसले बढी रेसिस्टेन्स चाहिँ दिन्छ। भनेपछि कोल्ड वेदर कङ्क्रिटिङमा काम गर्ने भने इयर इन ट्रेनिङ एजेन्ट्सहरू हामी एज एडमिक्सर एड गर्न सक्नेछौँ भन्ने बुझिन्छ है। अब यसमा इयर इन ट्रेनिङ एजेन्ट्सको इक्जाम्पल्सहरू यो पनि फेरि याद गर्नुपर्ने हुन्छ। अल्युमिनियम, जिङ्क पाउडर, हाइड्रोजन पेरोक्साइड, नेचुरल वुड ड्रेसिन्स, एनिमल अर भेजिटेबल फ्याट्स, यिनीहरू तपाईँहरूले याद गर्नु पऱ्यो। यिनीहरू इयर इन ट्रेनिङ एजेन्ट्स हुन् जो चाहिँ एडमिक्सरको रूपमा एड गरेर हामी चाहिँ के गर्न सक्छौँ, वर्केबिलिटी इम्प्रुभ गर्न सक्छौँ। र अर्को रेसिस्टेन्स टु वेदरिङ इफेक्ट, द्याट मिन्स स्पेसली द फ्रस्ट एक्सन है विच अकर्स इन द कोल्ड वेदर है। अर्को वाटर प्रुफर मैले भन्नै परेन, सिमेन्ट वाटर प्रुफर भनेर अगाडि डिस्कस गरिसक्यौँ। के हुन्छ त वाटर प्रुफरलाई एडमिक्सरको रूपमा हामी त्यस्ता एडमिक्सरहरू पनि हुन्छ द्याट एक्ट्स एज अ वाटर प्रुफर। के बनाउँछ त वाटर टाइट बनाउँछ होइन। 3 फर्ममा अब्टेन भन्ने हुन्छ भन्ने कुरा यहाँ आएको छ। फेरि पाउडर, पेस्ट, लिक्विड फर्ममा हामी अब्टेन गर्छौँ। त्यसले चाहिँ पोर फिलिङ मेटेरियल्सको रूपमा काम गर्यो भनेको, वाटर टाइट बनाउने भनेको फेरि के भयो त, पोर्सहरू फिल गर्ने अथवा केमिकली रियाक्सन गरेर चाहिँ वाटर टाइट बनाउने भन्ने कुरा मैले अघि पनि गरेको थिएँ। त्यही सिमेन्ट वाटर प्रुफरको कुरा हो। इक्जाम्पल तपाईँले सम्झिनु पऱ्यो, अल्कालाइन सिलिकेट्स, चक, टाल, अनि यिनीहरू चाहिँ वर्केबिलिटी इम्प्रुभ गर्छ र कङ्क्रिटलाई डेन्स पनि बनाउँछ। अर्को छ पोजोलानास पनि हामीले लाइनमा डिस्कस गरिसकेका थियौँ है। नेचुरल राइट फिल हुन्छ, फ्लाइ एस, सिन्डर्स, यिनीहरू चाहिँ पोजोलाना भनेर हामीले अगाडि डिस्कस गरिसकेका थियौँ। के भनेको थियौँ त, सिलिसियस अर अल्युमिनियस कम्पाउन्ड द्याट डजन्ट ह्याभ सिमेन्टिसियस प्रपर्टिज बाई इट सेल्फ बट वेन इट रियाक्ट्स विथ लाइम एन्ड वाटर इट एक्ट्स एज अ भनेर अगाडि लाइममा पनि हामीले लाइमसँग कम्बिनेसनमा आउने विथ वाटर हो भने यसले चाहिँ सिमेन्टिसियस प्रपर्टी अथवा बाइन्डिङ प्रपर्टी चाहिँ क्यारी गर्छ भनेर अगाडि हेरेको थियौँ। यहाँ चाहिँ पोजोलाना चाहिँ एडमिक्सरको रूपमा पनि एड गर्न सकिने रहेछ। त्यसले चाहिँ हिट अफ हाइड्रेसनलाई रिड्युस गर्ने काम गर्दो रहेछ। अर्को चाहिँ सल्ट र सल्फेटको एट्याकहरूलाई कम गर्दो रहेछ। पोजोलाना सिमेन्ट भनेर पनि अगाडि हेऱ्यौँ नि हामीले है, त्यसैमा पनि आइसकेको छ। त्यसको हिट अफ हाइड्रेसन कम हुन्छ अनि सल्ट र सल्फेट एक्सन चाहिँ यसले रेसिस्ट गर्छ भनेपछि मराइन कन्डिसनमा युज गर्न सकिने होला। कतिपय सोइल
ह्याभिङ सल्फेट्स त्यस ठाउँमा युज गर्न सकिने होला हैन। यसको काम पनि के रहेछ त वर्केबिलिटी इम्प्रुभ गर्ने रहेछ र अर्को चाहिँ यो साल्ट र सल्फेटको एट्याकलाई रेसिस्ट गर्ने रहेछ पोजोलानाको काम यहाँ हैन एज एडमिक्सचर। इक्जाम्पलमा हामी पोजोलाना अगाडि पनि हेर्यौँ त्यही सम्झे पनि भयो यहाँ 2-3 टा लेखेको छ। भोल्कानिक टप्स ब्युमिसाइड्स फ्लाइ एस यिनीहरू चाहिँ पोजोलानाज हुन्। यिनीहरू एज एडमिक्सचर एड गर्ने हो भने इट इन्क्रिजेस द वर्केबिलिटी एन्ड सल्फेट र साल्ट एट्याक्स हरू चाहिँ यसले रिड्युस गर्छ र हिट अफ हाइड्रेसनलाई पनि यसले रिड्युस गर्छ। त्यस्तो हुनाले मास कङ्क्रिटमा युज हुन्छ भनेर अगाडि हामीले पढाएको थियौँ होला है। पिगमेन्ट्स भन्ने बित्तिकै फेरि कलर दिने। पिगमेन्ट्स एज एडमिक्सचर इफ वी एड इट टु द सिमेन्ट मोर्टार अर कङ्क्रिट यसले चाहिँ कलर दिने काम गर्छ। डेकोरेटिभ ठाउँहरूमा डेकोरेसन गर्नुपर्ने ठाउँहरूमा हामी युज गर्न सक्छौँ हैन फर एस्थेटिक ब्युटी। चिफ पिगमेन्ट्सहरू चाहिँ कस्तो कस्तो कलरको हुँदो रहेछ त ब्राउन ब्ल्याक रेड ग्रिन ब्लू येल्लो यो कलरको कङ्क्रिट त्यस्तै मोर्टार चाहिँ हामी अब्टेन गर्न सक्ने रहेछौँ एडिङ पिगमेन्ट एज एडमिक्सचर है। अर्को छ वर्केबिलिटी एजेन्ट्स। वर्केबिलिटी एजेन्ट्स भन्ने बित्तिकै नामैले के हो त वर्केबल बनाउने कङ्क्रिटलाई प्लेस गर्न सजिलो बनाउने भन्ने बुझ्नु पर्यो वर्केबिलिटी एजेन्ट्स भन्ने बित्तिकै है। अनि यसको इक्जाम्पलहरू हेर्ने हो भने लिग्नो सल्फोनेट सम्झिनु पर्यो यिनीहरू पनि फेरि अर्ग्यानिक एसिड अनि कार्बोहाइड्रेट्सहरू चाहिँ वर्केबिलिटी एजेन्ट्सको रूपमा काम गर्छ जसले चाहिँ वर्केबल बनाउन मद्दत गर्छ कङ्क्रिटलाई है। यति नै हो सिमेन्टमा केही छ तपाईँहरूको भने सोध्नुहोस्। बोल्दै बोल्नुहुन्न क्लासमा हो कि होइन तपाईँहरू जस्तो लाग्छ त मलाई त। हेलो सुन्नु भयो कि निदाउनु भयो सबैजना? निदाएको त होइन चुइक्कै बोल्दैनौ त। क्लासमा भयो अलिअलि हल्ला सुनिन्थ्यो होला यहाँ अब एक्ला एक्लै भयो है। बुझिँदैछ कि बुझिया छैन त नि?